सम्पूर्ण साथीहरुमा नमस्कार छ। म मदन भण्डारी। साथीहरु फर्स्ट पेपरको अफिसरको रिजल्ट आइसकेको अवस्था छ। कतिपय साथीहरु पास हुनुभएको छ होला। पास हुने सम्पूर्ण साथीहरुलाई स्वागत छ। कतिपय साथीहरु अझै पनि दोधारमा हुनुहुन्छ। मेरो त 40 मात्रै पास मात्रै भएको थिए, कतिवटा मिलेको छ त्यो पनि थाहा छैन, के गर्ने होला भनेर कतिपय साथीहरु कन्फ्युजनमा हुनुहुन्छ। ल तपाईहरुले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि अर्को साथीहरुलाई के समस्या छ भन्दाखेरि एक पक्षलाई म त पास नै भइन सकिन, त्यत्रो जनामा पनि म त अटाउनै सकिन नि, 45% पास हुँदा पनि मेरो नाम देखिएन भन्ने समस्या छ एउटा साथीहरुको जमातलाई। अर्को साथीहरुको जमातलाई फेरि पास मात्रै हुने हो, म चाहिँ पढ्ने कि नपढ्ने, अब चाहिँ अफिसरको सेकेन्ड पेपर थर्ड पेपर फोर्थ पेपर तयारी गर्ने कि नगर्ने भन्ने किसिमको अर्को किसिमको फेरि दुविधा छ। अब त्यो दुविधा तपाईहरु नराख्नु होला। मेरो विनम्र अनुरोध छ साथीहरुलाई, तपाईहरुको फर्स्ट पेपरको जम्मा 50% मात्रै नम्बर जोडिने हुँदाखेरि धेरै चिन्ता लिइराख्न आवश्यक छैन। पास हुने सम्पूर्ण साथीहरुले आजकै मितिदेखि तपाईहरुले पढ्न त पढ्नु भएको छ, म भनिराख्नु पर्दैन। अफिसर तयारी गर्ने साथीहरुलाई धेरै बोल्नु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर तपाईहरुले यदि पढ्नु भएको छैन, दोधारमा हुनुहुन्छ भने त्यहाँ नाम देखिएको छ भने नाम देखिने साथीहरुले पनि तयारी गर्नु पर्यो, नदेखिने साथीहरुले पनि अर्को वर्षको लागि भए पनि तयारी गर्नु पर्यो। तयारी नगरी सुख नै छैन। अब हामीसँग समय पर्याप्त छैन साथीहरु। अब एक्जाम आउन करिब करिब 40 दिनको समय छ होला। यो 40 दिनलाई तपाईले बढी भन्दा बढी सदुपयोग गर्नुपर्छ। म फेरि पनि साथीहरुलाई फेरि अनुरोध गर्न चाहन्छु, तपाईको नाम देखिएको छ भने सकियो, बस सकियो। फर्स्ट पेपरमा तपाईको नाम देखिएको छ भने तपाईको अघिल्लो चरणको लागि तपाई काफी हुनुहुन्छ। कसको कति मिल्या छ सँग सरकार नजानुस् तपाई, त्यस्तो विषय तपाईको लागि आवश्यक छैन। सेकेन्ड पेपर थर्ड पेपर फोर्थ पेपर हेर्नुस् त 300 नम्बरको बाँकी नै छ। तपाईहरुको रिटर्न पेपरलाई राम्रो गर्न सकियो भने तपाईको साथीको जसको चाहिँ 60-65 मिल्या होला, तपाईको 45-50 मिल्या होला, उनीहरु भन्दा अगाडि आउन सकिन्छ। त्यही भएर अब तपाईहरुले के गर्नु पर्यो, अब तपाईहरुले दायाँ बायाँ तलमाथि कतै केही पनि नसोचिकिन तयारी गर्नु पर्यो। पास जति पनि साथीहरुको नाम देखिएको छ लिस्टमा, हिजो भर्खर मात्र रिजल्ट आएछ, त्यो लिस्टमा नाम देखिने सम्पूर्ण साथीहरुले तयारी गर्नु पर्यो। अब तयारी कसरी गर्ने, के गर्ने भन्ने साथीहरुलाई कन्फ्युजन हुन सक्छ। तयारी भनेको साथीहरुलाई अब के गर्न सक्नुहुन्छ भन्दा, अब घरमै बसेर तयारी गर्ने कि कुनै लोकसेवाको इन्स्टिट्युटमा गएर तयारी गर्ने कि फिजिकली तयारी गर्ने कि अनलाइन तयारी गर्ने, त्यो चाहिँ साथीहरुले आफूले आफैलाई सोध्ने कुरा हो। निर्णय चाहिँ तपाईको आफ्नै हो, कहाँ तयारी गर्ने, कसरी गर्ने। अनि यति कम समय छ, यो 40 दिनभित्र यो 3 वटा पेपरहरु सबै पढ्नु चाहिँ अलिकति च्यालेन्जिङ नै छ। यो सबै कुराहरु पढ्न अलिकति च्यालेन्जिङ छ, किन भन्दा हामीले विषयवस्तु कभर गर्न अलिकति नभ्याउन सकिन्छ। अथवा साथीहरुले एकपटक पढिसक्नु भएको छ भने, धेरै साथीहरुले त पढिसकेको अवस्था हुन्छ है अफिसरमा चाहिँ, अनि पढिसकेको अवस्था छ भने उहाँहरुलाई रिभिजन गर्न पनि सजिलो हुन्छ। यो समय कतिपय साथीहरुले सुरुदेखि पढ्नु भयो होला, कतिपय साथीहरुको लागि रिभिजन गर्ने समय पनि छ होला, पहिलेदेखि पढिसकेको अवस्था पनि छ होला। अब तपाईहरुले बुझ्नु पर्यो कि अब तपाईहरुको स्ट्रेन्थ के हो त, तपाईको स्ट्रेन्थ के हो, घरमै बसेर पढ्न सक्ने अवस्था छ कि छैन। हैन, म त अब सबैले इन्स्टिट्युट पढ्छन् अथवा फिजिकल अनलाइनको माध्यमबाट कमान्डो क्लास लिन्छन्, क्रास कोर्स लिन्छन्, म पनि जोइन हुन्छु, म पनि पढ्छु। घरमा बसेर कतिपय साथीहरु के हुन्छ भन्दाखेरि घरमा बसेर कहाँ पढिन्छ भन्ने हुन्छ कि, अनि अरूले पढाइदिएपछि, अरूले होमवर्क दिएपछि, अनि अरूले त्यसपछि कतै पढेपछि मात्रै पढ्ने बानी हुन्छ। त्यो नेचर सबैको फरक हुन्छ। त्यो अब साथीहरुको नेचर के हो, तपाईको नेचर के हो, त्यो चाहिँ तपाई आफै निर्धारण गर्ने कुरा हो, तपाईलाई आफै थाहा हुने कुरा हो। यदि तपाईहरु क्लास लिने सोचमा हुनुहुन्छ भने एकपटक पक्कै पनि स्मार्ट जीके प्रति रिभ्यू गर्नु होला तपाईहरुले, के छ सोच। अनि एकपटक अब हाम्रो क्लासहरु भर्खर सुरु भएको छ, क्राश कोर्स फागुन 1 गतेबाट सुरु भएको छ। फागुन 1 गतेबाट सुरु भए तापनि धेरै कोर्सहरु गएको छैन। हामी पनि तपाईहरुकै वेटिङमा छौं। यसको अर्थ रिजल्टको वेटिङमा। साथीहरु जोइन त हुनु भएको छ, राम्रो संख्यामा साथीहरु जोइन भइसक्नु भएको छ। कोर्स धेरै अगाडि बढेको छैन। रेकर्डेड भिडियो तपाईहरुले पाइहाल्नुहुन्छ सम्पूर्ण। अनि कतिपय विषयवस्तुमा कन्फ्युजन भयो भने फेरि पनि हामी रिभिजन गरौँला। तपाई हाम्रो अन्डरस्ट्यान्डिङमा अगाडि बढ्ने कुरा हुन् यी कुराहरु चाहिँ। अब तपाईहरु तयारीको सोचमा हुनुहुन्छ भने एकपटक पक्कै पनि अब स्मार्ट जीकेलाई चाहिँ तपाईहरुले सम्झिनु होला, एकपटक सोच विचार गर्नु होला। अब फीको बारेमा अनि कसरी सम्पर्क गर्ने, क्लास सबै अनलाइनै हुन्छ। यी लगायतका अन्य विषयवस्तुको लागि तपाईहरुको स्क्रिनमा नै देखिएका नम्बरहरु छन्, विभिन्न प्लेटफर्महरु छन्, ती प्लेटफर्महरुमा साथीहरुले सम्पर्क गर्न सक्नुहुन्छ। त्यो भन्दै अब हामी आजको विषयवस्तुतर्फ अगाडि बढौं। फेरि पनि प्रथम चरणमा पास हुने सम्पूर्ण साथीहरुलाई फेरि पनि स्वागत छ।
अब सेकेन्ड थर्ड फोर्थ पेपरको तयारी तपाईँले आजको मितिदेखि अहिलेदेखि नै दायाँ बायाँ केही नसोचिकन तयारी गर्नुपर्छ। अब हामी चाहिँ आज साथीहरू जस्तो म चाहिँ कुन टपिक लिएर आएको छु साथीहरूसँग भन्दा अब फोर्थ पेपरको सेकेन्ड खण्डको नेपालको कर प्रणाली, यसको वर्तमान स्वरूप र कार्यान्वयनको अवस्था। अब आज कति कुरा पढ्न भ्याइन्छ, पढ्न समयको पाबन्दीभित्र मिल्न सक्ने जति चाहिँ पढ्न मिल्न सक्ने जति आज पढ्छौँ, बाँकी आज कुनै कुरा टपिक सकिएन भने हामी भोलिको क्लासमा चाहिँ पढिहाल्छौँ। अब सबभन्दा पहिले हामीले राजस्व भने के हो भन्ने कुरा पढिसकेका छौँ। हेर्नुहोस् है, अब राजस्व भने के हो, राजस्वका प्रकारहरू, नेपालमा राजस्व प्रणाली के कस्तो छ, समस्या के छ, समाधानका उपाय के हुन्, हाम्रो संरचना कस्तो छ, संवैधानिक व्यवस्था के कस्तो छ भन्ने कुराहरू हामी पढिसकेका छौँ। राजस्व पढ्दा त्यहाँ मैले करको विषयहरू पनि उठान गरिसकेको थिएँ। अब कर भनेको के हो भन्दाखेरि कर भनेको पढिसकेका छौँ, त्यही पनि म साथीहरूलाई सरसर्ती भनिदिन्छु, तपाईँहरूले टिपोट गर्न पनि सक्नुहुन्छ है, मसँग सँगसँगै हिँड्नु होला, सजिलो हुन्छ। अब कर राजस्व भनेको देशको बासिन्दा हुनसक्छ, नागरिक हुनसक्छ तथा उपभोक्ताले चाहिँ कुनै पनि देशको प्रचलित कानुन बमोजिम सरकारलाई अनिवार्य रूपमा तिर्नुपर्ने तिरो रकमलाई हामीले कर भन्ने गरिन्छ। भनेको कर के साथीहरू, कर भनेको कुनै पनि देशको बासिन्दा हुनसक्छ, नागरिक हुनसक्छ अथवा उपभोक्ता हुनसक्छ, नाताले देशको प्रचलित कानुन अनुसार सरकारलाई अनिवार्य रूपमा तिर्नुपर्ने तिरोलाई हामी कर भनिन्छ। कर भनेको के हो, कर भनेको सरकार, राज्यको सरकारको अधिकारको विषय पनि हो। किन भन्दा राज्य सञ्चालन गर्नको लागि के हो, विभिन्न किसिमका पैसाहरूको आवश्यकता पर्छ, आम्दानीहरूको आवश्यकता पर्छ, राज्य सञ्चालनको लागि खर्च गर्नुपर्छ। त्यो खर्च जुटाउने माध्यम के हो त भन्दा खर्च जुटाउने प्रमुख स्रोत भनेको कर नै हो, कर रकमहरू नै हो। यो भनेको जनताको लागि के हो, जनता नागरिकको लागि यो चाहिँ दायित्वको विषय हो। अनि अर्को तपाईँहरूले बुझ्नुपर्ने कुरा यो बिना शर्त नागरिकहरूले तिर्ने गर्छन्। कर भनेको कुनै पनि अपेक्षा नराखिकन बिना शर्त चाहिँ कर चाहिँ तिर्ने गरिन्छ। ल लेख्नुहोस् त, कुनै पनि व्यक्ति फर्म वा कम्पनीले कानुन बमोजिम अनिवार्य रूपमा सरकारलाई बुझाउनु पर्ने भुक्तानी नै कर हो। सरकारलाई बुझाउनु पर्ने भुक्तानी नै कर हो। यस्तो भुक्तानी, अर्को पोइन्टमा लेख्नु होला, यस्तो भुक्तानी राज्यले विभिन्न व्यक्ति हुन सक्छ, त्यसै गरी कम्पनी हुन सक्छ, त्यसै गरी फर्म वा संस्थालाई अधिकारयुक्त मौद्रिक आम्दानीलाई को रूपमा प्राप्त गर्छ। के मार्फत पाउँछ भन्दा आम्दानीको पैसाको मार्फत प्राप्त गर्ने गर्छ। ल त्यसैले कर भनेको राज्य वा सरकारको अधिकार हो। कर भनेको कस्तो विषयवस्तु है, कर भनेको सरकार वा राज्यको अधिकार हो भने नागरिकको दायित्वको विषय हो। नागरिकको कस्तो किसिमको विषय हो भन्दा नागरिकको दायित्वको विषय हो। अब कर भित्र के पर्ने गर्छन्, अब करलाई पनि हामी कसरी वर्गीकरण गर्न सकिन्छ भन्दा अब करको अवधारणा कहाँबाट आयो भन्ने कुरा आउँछ। हेर्नुहोस् है, तपाईँहरू हामी फर्स्ट पेपर भर्खर पास भएर आएको साथीहरूलाई म्याग्ना कार्टा भने के हो, म्याग्ना कार्टाको इतिहास के हो भनिराख्न आवश्यक छैन। हेर्नुहोस् है, म्याग्ना कार्टामा चाहिँ नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भनेको जनताको प्रतिनिधित्व बिना कर लगाउन पाइँदैन, कर उठाउन पाइँदैन। त्यो सिद्धान्त सँगसँगै, त्यो मान्यता सँगसँगै कर प्रणाली पनि जनताको प्रतिनिधित्व बिना कर उठाउन पाइँदैन। जनताले बनाएका ती निर्वाचित गरेर पठाएका ती सांसदहरूले बनाएको कानुनको माध्यमबाट मात्रै कर उठाउन पाइन्छ, जथाभावी रूपमा कर उठाउन पाइँदैन। र सँगसँगै अर्को विषयवस्तु पनि उठान भएको थियो, नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन एन्ड नो एक्सपेन्डिचर विदाउट लेजिस्लेसन भनेको संसदको स्वीकृति बिना पनि खर्च गर्न पाइँदैन, जनताको प्रतिनिधित्व बिना कर उठाउन पाइँदैन, सँगसँगै खर्च पनि संसदको स्वीकृति छैन भने कुनै पनि किसिमका खर्चहरू गर्न पाइँदैन भनेर त्यस पश्चात चाहिँ यो किसिमको मान्यताको विकास भएको पाइन्छ। ल अब हामी करलाई दुई किसिमले वर्गीकरण गर्न सकिन्छ। कर भनेको साथीहरू कर कस्तो है, कर भनेको साथीहरू एउटा प्रत्यक्ष कर र अर्को अप्रत्यक्ष गरेर करलाई हामी दुई किसिमले वर्गीकरण गर्न सकिन्छ। करलाई साथीहरू हामी करलाई प्रत्यक्ष कर देखिएको छ, अलि राम्रो देखिएन जस्तो लाग्यो यो कलर। ल अब करलाई हेर्नुहोस् त, करलाई ल यो कलर देखिन्छ साथीहरू, करलाई प्रत्यक्ष कर र अप्रत्यक्ष कर गरेर वर्गीकरण गरिन्छ। म सरसर्ती भनिदिन्छु, साथीहरूले टिप्पणी गर्नु होला है त। अब प्रत्यक्ष कर भनेको कस्तो किसिमको कर भन्दा सुरुमा जुन व्यक्तिले कर तिर्छ त्यसैले नै करको अन्तिम भार पनि उसैले बेहोर्नु पर्छ भने त्यस्तो प्रकृतिको करलाई हामीले प्रत्यक्ष कर भन्ने गरिन्छ। वास्तविक करदाता र कानुनी करदाता एउटै व्यक्ति हुन्छ भने
त्यस्तो किसिमको करलाई हामीले प्रत्यक्ष कर भन्ने गरिन्छ। त्यसको दायित्व, कर तिर्ने दायित्व पनि उसैको हुन्छ। अब करको त्यो चाहिँ भार अर्कोलाई सार्न मिल्दैन, त्यस्ता प्रकृतिका करलाई हामी कस्तो किसिमको कर भन्ने गरिन्छ? प्रत्यक्ष कर। जस्तो तपाईँ सम्पत्ति कमाउनुहुन्छ, तपाईँको आम्दानीमा लाग्ने कर भनेको अर्को व्यक्तिलाई तपाईँले त्यसको दायित्व वहन गर्न सक्नुहुन्छ, सार्न मिल्छ मिल्दैन। मानौ साथीहरू, तपाईँहरूसँग कुनै एउटा बाइक छ, त्यो बाइकको सवारी साधन कर तिर्नुपर्छ। त्यो सवारी साधन कर अर्को व्यक्तिले तिर्न मिल्छ? तपाईँ आफै तिर्ने हो होला, तपाईँले कसैलाई पैसा दिएर अर्कोले तिर्देला, त्यो अलग कुरा भयो। तर त्यसको दायित्व, त्यसको भार अरू कसैलाई चाहिँ सार्न मिल्छ मिल्दैन। त्यस्ता प्रकृतिका करलाई हामीले प्रत्यक्ष कर, डाइरेक्ट ट्याक्स भन्ने गरिन्छ। करको वास्तविक करदाता र कानुनी करदाता एउटै व्यक्ति हुने गर्छ। अनि करको भार अर्को व्यक्तिलाई सार्न मिल्दैन भने त्यस्तो प्रकृतिको करलाई हामीले कस्तो कर भन्ने गरिन्छ? प्रत्यक्ष कर भन्ने गरिन्छ। जस्तो आम्दानीमा, पारिश्रमिकमा, मुनाफामा, लगानीको आयमा लाग्ने करहरू यी सबै भनेका कस्ता किसिमका कर हुन्? ल, अब विशेष गरेर प्रत्यक्ष कर भनेको साथीहरू सम्पत्तिमा लाग्छ, तपाईँको आम्दानीमा लाग्ने गर्छ, आयमा लाग्ने गर्छ। ल, अनि त्यसै गरेर सवारी साधन करहरू यी भनेका प्रत्यक्ष करका उदाहरणहरू हुन्। ल, सम्पत्ति कर, ब्याज कर, सवारी साधन कर, मालपोत कर आदि प्रत्यक्ष करका उदाहरण हुन्। र लेख्नुस् त, प्रत्यक्ष करभित्र के पर्ने रहेछन्? प्रत्यक्ष करभित्र सम्पत्ति कर, आय करहरू, ब्याज कर, सवारी साधन कर, मालपोत करहरू यी भनेका प्रत्यक्ष कर अन्तर्गत पर्छन्। अब अप्रत्यक्ष कर, इनडाइरेक्ट ट्याक्स भनेको छ। के हो त यो इनडाइरेक्ट ट्याक्स भनेको? जस्तो करको भार सार्न मिल्ने, करको भार चाहिँ सार्न मिल्ने, अर्थात् करको भार प्रभाव चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सार्न मिल्छ भने यस्ता प्रकृतिका करलाई हामीले इनडाइरेक्ट ट्याक्स भनेको अप्रत्यक्ष कर भनिन्छ। हेर्नुहोस् है, अब यसमा के हुन्छ? यसमा कानुनी करदाता र वास्तविक करदाता एउटै व्यक्ति हुँदैन, अलग अलग व्यक्तिहरू हुने गर्छ। कानुनी करदाताले करको भार मूल्य मार्फत अरूमा सार्न सक्छ। हेर्नुहोस् है, जस्तो साथीहरू, कुनै सामान तपाईँले खरिद गर्नुभएको छ भने हेर्नुहोस् है, भ्याट लाग्छ, नेपालमा भ्याट लाग्छ। अनि कुनै सामान आएको छ, कुनै सामान बाहिरबाट आएको छ भने त्यसमा भन्सार महसुल तिरेको छ होला। हेर्नुहोस् है, सम्बन्धित व्यापारीले भन्सार महसुल तिरेको छ होला, त्यसपछि उसले भ्याट तिर्छ। हेर्नुहोस् है, त्यो भ्याट तिर्छ, उसले मूल्य मार्फत हामीमा लिन्छ, हामी मार्फत लिन्छ भनेपछि यसमा चाहिँ वास्तविक व्यक्ति र कानुनी व्यक्ति अलग अलग हुन्छ। तपाईँले कुनै सामान किन्नु भएको छ भने त्यो सामानको मूल्यमा भ्याट मूल्य जोडिएको हुन्छ, भन्सार मूल्य जोडिएको हुन्छ। त्यसमा वास्तविक व्यक्ति हामी हो, जो उपभोक्ता हो, जसले खरिद गर्छ त्यो वास्तविक व्यक्ति हो। कानुनी व्यक्ति को हो? कानुनी व्यक्ति भनेको साथीहरू, कानुनी व्यक्ति भनेको फेरि जुन पसले हो, व्यापारी हो, त्यो कानुनी व्यक्ति हो। वास्तविक त उसले त मूल्य मार्फत लिन्छ, उसले तिर्न चाहिँ तिरेको छ, तर उसले मूल्य मार्फत, हेर्नुहोस् त, मूल्य मार्फत उपभोक्तासँग लिन्छ भनेपछि यस्तो केसमा चाहिँ करको भार सार्न मिल्यो। अघि मिलेको थियो, अघि मिलेको थिएन। अब अप्रत्यक्ष करमा करको भार चाहिँ सार्न मिल्छ। यहाँ सारिसक्यो, मूल्य मार्फत सार्न मिल्यो। तपाईहरु, हामी भ्याट मार्फत त्यो वस्तुको मूल्य तिरिरहेछौँ। कुनै 100 रुपैयाँ पर्ने सामानलाई हामी 115 रुपैयाँ तिरिरहेछौँ भने त्यहाँ भ्याट सहित तिरिरहेछौँ। त्यसमा भन्सार महसुल पनि छ होला, उसले आफ्नो मुनाफा पनि राख्छ भनेपछि यसमा के गर्छ? यसमा चाहिँ करको भार एक व्यक्तिबाट अर्को व्यक्तिमा सार्न सकिन्छ। वास्तविक करदाता र कानुनी करदाता अलग अलग व्यक्तिहरू हुने गर्छन् अप्रत्यक्ष करमा। कस्ता किसिमका करहरू भन्दा जस्तो भ्याट, मूल्य वृद्धि कर, नेपालमा 13% भ्याट लाग्छ। अनि त्यसै गरेर अन्तशुल्क, भन्सार महसुल, यी भनेका अप्रत्यक्ष करहरू हुन्। यी पनि कर नै हुन्, तर हामीले तिरिसक्छौँ भनेपछि करको दायराभित्र नअट्ने कोही पनि रहेनछ, सबै अटिने रहेछौँ। हेर्नु त, तपाईँ हामी कुनै सामान खरिद गर्छौँ, सामान किन्छौँ, कुनै सेवा लिन्छौँ भने त्यहाँ कहीँ न कहीँ रूपमा हामी प्रत्यक्ष कर, तपाईँ कति जस्तो तपाईँ, सर मेरो आम्दानी पनि छैन, केही छैन, मेरो जग्गा पनि छैन, जमिन पनि छैन, मेरो बाइक पनि छैन, सर मैले त कर तिर्दिन होला भनेर बस्नु भएको थियो अघिसम्म प्रत्यक्ष कर पढ्दाखेरि, डाइरेक्ट ट्याक्स पढ्दाखेरि। अब अप्रत्यक्ष कर पढ्दा साथीहरूले बुझिहाल्नु भयो, मैले केही न केही सामान त खरिद गरिहाल्छु, म त्यो मूल्यमा चाहिँ मैले चाहिँ भ्याट तिरिरहेको छु अथवा अन्तशुल्क तिरिरहेको छु अथवा मैले चाहिँ भन्सार महसुल तिरिरहेको छु होला भन्ने साथीहरूलाई लागिसक्यो भनेपछि कर सबैले तिर्छन्, तिर्नै पर्यो। प्रत्यक्ष अप्रत्यक्ष रूपमा कर सबैले तिर्नै पर्छ। यति कुरा चाहिँ तपाईहरुले बुझ्नु पर्यो। अब तपाईहरुलाई फरक पनि सोध्न सक्छ, जस्तो प्रत्यक्ष कर र अप्रत्यक्ष करका फरकहरू के हुन् भनेर सोध्न सक्छ। प्रत्यक्ष कर भनेको कस्तो प्रकृति कर हो? यो चाहिँ
करको भार एक व्यक्तिबाट अर्को व्यक्तिमा सार्न सकिँदैन भनेर लेख्नु। अप्रत्यक्ष कर भनेको पहिलो फरकमा करको भार चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सार्न मिल्छ भने त्यस्तो प्रकृतिको करलाई हामीले अप्रत्यक्ष करहरू भन्न सकिन्छ। अब यसमा चाहिँ वास्तविक करदाता र कानुनी करदाता एउटै हुन्छन् प्रत्यक्ष करमा भने अप्रत्यक्ष करमा वास्तविक करदाता र कानुनी करदाता अलग अलग हुन सक्छन्, अलग अलग हुन्छन्। हेर्नुहोस् है, अलग अलग हुन्छन् भनेर लेख्नु पर्यो तपाईहरुले। अनि कर प्रशासन र वास्तविक करदाता बीच प्रत्यक्ष सम्पर्क हुन्छ। कर तिर्नु पर्यो भने डाइरेक्ट प्रशासन कहाँ छ त कर कार्यालय, अनलाइनबाट भुक्तानी गर्न पनि मिल्छ अहिलेको परिपक्षमा कतिपय करहरू। हेर्नुस् त भनेपछि वास्तविक प्रत्यक्ष सम्बन्ध छ, कर प्रशासनसँग प्रत्यक्ष सम्बन्ध छ। अब अप्रत्यक्ष करसँग र त्यो कर तिर्ने व्यक्तिको सम्बन्ध प्रत्यक्ष छैन। कुनै सामानको मूल्य तिरेको छ भने पहिला यहाँ कर तिरिसकेको छ अनि हामीमा सारेको छ भनेपछि प्रत्यक्ष सम्बन्ध चाहिँ अप्रत्यक्ष कर तिर्ने व्यक्ति र कर प्रशासनको चाहिँ अप्रत्यक्ष सम्बन्ध हुन्छ। अब प्रगतिशील ढङ्गले लागू गर्न सकिन्छ। हेर्नुस् त प्रत्यक्ष कर भनेको प्रगतिशील ढङ्गले लागू गर्न सकिन्छ भनेको तपाईले सम्पत्ति कमाउँदै जानु भएको छ, बढी पैसा हुनेसँग बढी कर लगाउन सकियो, कम पैसा हुनेसँग कम पैसा लगाउन सकियो प्रत्यक्ष कर चाहिँ। तर अप्रत्यक्ष कर त चाहे धनी भए पनि गरिब भए पनि जोसुकै होस्, चाहे जुनसुकै समुदाय वर्गको होस्, अनि एउटै प्रकृतिको भयो। अब भ्याट चाहिँ गरिबलाई 13%, धनीलाई चाहिँ 20% भन्न त मिल्दैन। त्यो सामान खरिद गर्दाखेरि सबैलाई एउटै मूल्य पर्छ, भ्याट पनि एउटै पर्छ भनेपछि प्रत्यक्ष कर भनेको अलिकति प्रगतिशील प्रकृतिको हुन्छ, बढी आय हुनेलाई हामी बढी लगाउन सकिन्छ भने अप्रत्यक्ष कर त सबैको लागि एउटै प्रकृतिको हुन्छ। हेर्नुस् त ल, त्यो कुरा पनि तपाईहरुले लेख्न सक्नुहुन्छ। अनि प्रत्यक्ष कर विशेष गरेर केमा लगाउने गरिन्छ भन्दा कुनै पनि व्यक्तिको आय र सम्पत्तिमा लगाउने गरिन्छ। प्रत्यक्ष कर केमा लगाउने गरिन्छ? कुनै पनि व्यक्तिको अथवा आय र सम्पत्तिमा लगाउने गरिन्छ। आय र सम्पत्ति, संस्था पनि हुन सक्छ, व्यक्ति मात्रै होइन, आय र सम्पत्तिमा लगाउन सकिन्छ भने अप्रत्यक्ष कर केमा लगाउने गरिन्छ? वस्तु तथा सेवामा, वस्तु तथा सेवामा लगाउने गरिन्छ। अप्रत्यक्ष कर केमा लगाउने गरिन्छ? अप्रत्यक्ष कर वस्तु तथा सेवामा लगाउने गरिन्छ। प्रत्यक्ष कर आय तथा सम्पत्तिमा लगाउने गरिन्छ, आय तथा सम्पत्तिमा लगाउने गरिन्छ। जस्तो उदाहरण के हुन्, हामी उदाहरण पनि लेख्न सकिन्छ। प्रत्यक्ष कर भित्र आय कर, त्यसै गरेर सवारी कर, सम्पत्ति कर, मालपोत करहरू पर्ने गर्छन् भने अप्रत्यक्ष कर भित्र भन्सार महसुल, अन्त शुल्क अनि त्यसै गरी भ्याट, यी चाहिँ अप्रत्यक्ष करका उदाहरण हुन्। ल, यति कुरा चाहिँ साथीहरु लेख्नु होला। अब तपाईहरुले यो कुरा बुझिसकेपछि अब प्रत्यक्ष करका सबल पक्ष अनि त्यसै गरेर दुर्बल पक्ष सबै ल राष्ट्र एउटै हो कि फरक हो? साथीहरु अझै कन्फ्युजनमा हुनुहुन्छ। ल, अब तपाईहरु बुझ्नु पर्यो कि हिजो साथीहरुलाई पढाएको होइन। ल हेर्नुस् त, राजस्व, हिजो क्लासमा हामी राजस्व पढाएको छौँ। हेर्नुस् है, राजस्व भित्र के पर्छ? कर राजस्व र गैर कर राजस्व, गैर कर राजस्व। अब फेरि राजस्व भित्र के पर्छ? राजस्व भित्र अब के है, अब बुझिहाल्नु भयो होला, प्रत्यक्ष कर र अप्रत्यक्ष कर। अनि गैर कर राजस्वका स्रोतहरू के हुन् हिजो पढाएको छौँ हामी। एकपटक सम्झिनुस् त, गैर कर राजस्व, यो कर राजस्व, गैर कर राजस्व भनेको गैर कर भनेको छ, कर बाहेकको राजस्व हो के। यो कर राजस्व, यो सबै कर राजस्व भित्र पर्यो। यो भनेको यी बाहेकका अन्य सम्पूर्ण रकमहरू गैर कर राजस्व भित्र परे। गैर कर भनेको छ, गैर भनेको के हो? नन ट्याक्स रेभेन्यू भनेको छ, रेभेन्यू भनेको छ, यो भनेको ट्याक्स रेभेन्यू। अब बुझ्नु भयो होला, कर राजस्व भित्र प्रत्यक्ष कर र अप्रत्यक्ष कर। अब गैर कर राजस्व भित्र हामी हिजो पढिसक्यौँ, वस्तु र सेवाको उपभोग गरे बापत अथवा तपाईले कुनै दण्ड जरिवाना शुल्क तिर्नुपर्छ भने त्यसलाई हामीले गैर कर राजस्व भन्ने गरिन्छ भनेर पढाएको छ। भनेको यो कर राजस्व बाहेकका सम्पूर्ण राजस्व रकमहरू गैर कर राजस्व भित्र परे। अब कर राजस्वको एउटै मात्र उद्देश्य भनेको बढीभन्दा बढी कर सङ्कलन गर्नुहुन्छ भने गैर कर राजस्वको भनेको कर सङ्कलन गर्नु भन्दा पनि समाजमा शान्ति सुव्यवस्था कायम गर्नु, वस्तु र सेवा उपलब्ध गराउनु, सँगसँगै समाजमा शान्ति सुव्यवस्था र नियमन गर्नु चाहिँ गैर कर राजस्वको उद्देश्य हो भनेर हामी हिजो पढायो होइन? बिर्सिनु भएछ साथीहरूले। ल, अब बुझिन्छ। अब कसैलाई केही समस्या छ? अब फेरि प्रत्यक्ष कर भित्र के भनेर हामी भर्खर पढ्यौँ। अप्रत्यक्ष कर भनेको कस्तो प्रकृतिको कर? अब गैर कर राजस्व भित्र के पर्छन् म एकपटक भनिदिन्छु, साथीहरू कन्फ्युजन हुनुभयो। दस्तुरहरू पर्छन्, शुल्कहरू, जस्तो फर्म रजिस्ट्रेसन, तपाईले फर्म दर्ता गर्दाखेरि एजेन्सी, पर्यटन शुल्क, विदेश जानको लागि भिजा बनाउनुहुन्छ,
त्यो भिजा शुल्क, अब दण्ड जरिवानाभित्र न्यायिक दण्ड, दस्तुर, प्रशासनिक दण्ड, दस्तुरहरू सबै पर्छन्। यी सबै कुराहरू गैर कर राजस्वभित्र पर्ने गर्छन्। ल सकिन्छ साथीहरू? ल भन्नु होला है तपाईहरुलाई त्यस्तो कुनै किसिमको समस्या छ अथवा केही सोध्नु पर्ने छ भने साथीहरूले सोध्न सक्नुहुन्छ। ल छ साथीहरू सोध्नु पर्ने छ भने भन्नु होला है, नसोधी हामी अगाडि बढिँदैन। ल अब प्रत्यक्ष कर र अप्रत्यक्ष करका सबल पक्ष दुर्बल पक्ष पनि हेरौँ। अब प्रत्यक्ष करका सबल पक्ष के हुन् त? एकपटक सरस्वती कहिलेकाहीँ सोध्न सक्छ, नसोध्ने क्वेसन कुनै पनि छैन, जुनसुकै क्वेसन पनि सोध्न सक्छ। सबल पक्ष के होला त भन्दा प्रत्यक्ष करको प्रगतिशील ढङ्गले लागू गर्न सकिन्छ। प्रत्यक्ष करका अब फेरि सबल र दुर्बल पक्ष हेर्नुहोस् है, यसको पनि अब सबल पक्ष के हो त, अनि त्यसै गरेर दुर्बल पक्ष के हो, त्यसै गरेर अप्रत्यक्ष करको सबल पक्ष के हो र सँगसँगै दुर्बल पक्ष के हो त। ल अब प्रत्यक्ष करको सबल पक्ष भनेको साथीहरू यो प्रगतिशील आधारमा लगाउन सकिन्छ। बढी आयो भनेलाई बढी र कम आयो भनेलाई कम लगाउन सकिन्छ, एउटा सबल पक्ष। अनि तिर्न सक्ने क्षमताको सिद्धान्तमा आधारित छ। यो भनेको अब तपाईसँग आम्दानी नै छैन, पैसा नै छैन, तपाईको सम्पत्ति नै छैन भने तपाईले तिर्नु पर्दैन भनेको यो तिर्न सक्ने क्षमताको सिद्धान्तको आधारमा लगाइने गरिन्छ। अनि करमा पूर्व अनुमान योग्यता हुन्छ, पारदर्शिता हुन्छ। तपाईले कति तिर्ने, मैले यति कमाए पनि यति तिर्नु पर्छ भनेर पहिल्यै पूर्व अनुमान योग्य हुन्छ। कुन समयमा तिर्ने ती सबै कुराहरू पहिले नै फिक्स हुन्छन् यसका सबल पक्षमा। अनि नागरिकमा राज्यप्रतिको प्रतिबद्धता र दायित्वबोध, ल मैले कर तिर्नै पर्छ, यो मेरो दायित्व भन्ने त्यो दायित्वबोधको भावनाको विकास हुन्छ। अनि यो सबैले बुझ्न सजिलो छ। ल मेरो सम्पत्ति छ, मसँग पैसा छ, मेरो आम्दानी छ, मैले यति तिर्नुपर्छ भनेपछि यो सबैले बुझ्ने प्रकृतिको हुन्छ। अब यसका नराम्रो पक्ष के हुन् त प्रत्यक्ष करका भन्दा, अब नागरिकमा चाहिँ करको प्रत्यक्ष भार महसुस गर्नै पाउँदैनन्। हेर्नुहोस् है, अनि सरकारप्रति वितृष्णा बढ्न सक्छ। डाइरेक्ट रिलेसनै भएन कि साथीहरू। उसले वस्तु सेवाको खरिद गर्दा कर तिरेको छ, त्यो उसले मेसै पाएको छैन, त्यो उसलाई थाहा नै छैन। अनि त्यो राज्यप्रति वितृष्णा पैदा हुन सक्छ। अनि उठाउन खर्चिलो र तिर्न अलिकति बढी झन्झटिलो प्रकृतिको हुने। ल सरी, म अप्रत्यक्ष करको सबल पक्ष भन्दा पनि प्रत्यक्ष करको दुर्बल पक्षमा जाउँ है। प्रत्यक्ष करको दुर्बल पक्षमा साथीहरू जस्तो नागरिकप्रति करको भार के हुन्छ, करको भार प्रत्यक्ष रूपमा पर्ने हुँदाखेरि सरकारप्रति वितृष्णा पैदा हुन्छ। किन वितृष्णा पैदा भइरहेछ भन्दा मैले कर तिरेको छु, राज्यले मेरो लागि केही गरेको छैन भन्ने भावना हुन्छ। नेपाल जस्तो देशमा त हामीले त राज्यले त त्यो करको सही तरिकाले सदुपयोग गर्न सकेको छैन भन्ने त्यो जनआक्रोश छ नि त साथीहरू। भनेपछि प्रत्यक्ष करको दुर्बल पक्षमा के छ त भन्दा त्यो जनतालाई मैले कर तिरेको छु, सरकारले काम गर्न सकेन भनेपछि प्रत्यक्ष सम्बन्ध हुने हुँदाखेरि वितृष्णा पैदा हुन सक्छ। अनि उठाउन अलिकति खर्चिलो छ, झन्झटिलो पनि छ यो। त्यसै गरेर स्वैच्छिक कर सहभागी नभएमा आय र सम्पत्तिमा पहिचान गरेर गणना गर्न कठिन हुन्छ। हाम्रो कस्तो किसिमको कर प्रणाली छ भन्दाखेरि कुन व्यक्तिले कति कमाउँछ स्वयं घोषणा गर, तैँले कति कमाउँछस् त आफै घोषणा गर, त्यही किसिमले कर तिर भनेको छ भनेपछि कर छली हुन सक्ने सम्भावना भयो। व्यक्तिले यदि रियल डाटा उसको आफ्नो आम्दानी पेश गर्न सकेन भने त त्यो कर चाहिँ आउनै सकेन। करको दायराभित्र उसले त्यति कर तिर्ने भएन। ल हेर्नुहोस् त, अनि प्रत्यक्ष भार पर्ने हुँदाखेरि कर छल्न सक्ने सम्भावना बढी हुन्छ। अर्कोमा सार्न सकिएन नि त, व्यक्तिले त्यो कर चाहिँ छल्न सक्ने सम्भावना बढी हुन्छ। अनि गोपनीयताको हकको विरुद्ध हुनु, यो चाहिँ गोपनीयता हकको विरुद्ध हुने यसको दुर्बल पक्ष हो। अब सबल पक्षभित्र हामी के राख्न सकिन्छ? प्रत्यक्ष करका सबल पक्षभित्र यो समानताको सिद्धान्तमा आधारित छ। यसले चाहिँ तिर्न सक्ने क्षमताको कुरा गर्दैन, यसले चाहिँ सबै समान छन् है, इक्वालिटीको सिद्धान्तमा, प्रिन्सिपल अफ इक्वालिटीको सिद्धान्तमा आधारित छ। इक्वालिटीको सिद्धान्तमा सबै समान छन्, सबैले समानताका आधारमा कर तिर्नुपर्छ, जोसुकैलाई एउटै किसिमको कर लगाइन्छ। अनि दायरा व्यापक छ, छल्न सक्ने सम्भावना नै छैन। अब तपाईले सामान किन्दा कर तिरिसक्नु भएको छ, मैले राज्यलाई कर तिर्न भन्नै पाइएन। तपाईले कुनै सामान किन्दा वस्तु सेवाको उपयोग गर्दा तिरिराख्नु भएको छ भनेपछि यसमा चाहिँ छली हुन सक्ने सम्भावना धेरै कम हुन्छ। अनि कम खर्चमा अधिक कर सङ्कलन गर्न सकिने, कम खर्चमा चाहिँ अधिक कर सङ्कलन गर्न सकिने सम्भावना छ। हानिकारक वस्तुको नियन्त्रणको लागि प्रयोग गर्न सकिन्छ। हेर्नुहोस् त, जस्तो अन्तःशुल्क लगायतका त्यो चाहिँ जस्तो मदिरामा, धुमपानमा बढी कर लगाइएको छ उत्पादनमा अनि त्यसको बिक्री वितरणमा पनि। भनिसकेपछि त्यो वातावरणलाई हानि पुर्याउने वस्तुहरू, मानव स्वास्थ्यलाई हानि पुर्याउने वस्तुहरूको नियन्त्रणमा कर लगाइन्छ प्रत्यक्ष कर। त्यो पनि सबल पक्ष हो।
यो तिर्न र उठाउन सजिलो छ यसका सबल पक्षभित्र। अब यसका दुर्बल पक्ष के छन् त भन्दाखेरि प्रगतिशील ढङ्गले लागू गर्न सकिया छैन। यसको दुर्बल पक्ष भनेको सबैलाई समान प्रकृतिको छ अनि एउटै हुनु भएन भन्ने किसिमको एउटा चाहिँ त्यो किसिमको आक्षेप लगाइएको छ प्रत्यक्ष करमाथि। अनि त्यसै गरेर उत्पादन, उपभोग, बजार अनि मूल्य जस्ता अर्थतन्त्रका विभिन्न पक्षमा प्रत्यक्ष असर पुर्याइरहेको छ यसले चाहिँ। अनि चुहावट हुँदा राज्य र उपभोक्ता दुवै मर्कामा परिरहेका छन् भन्ने कुराहरू लेख्नु होला। करदाता राज्यको प्रत्यक्ष सम्पर्क नहुनु पनि अर्को समस्या हो। यसको दुर्बल पक्ष भनेको कहीँ पनि सम्बन्ध हुँदैन करदाता र राज्य बीच। यति कुराहरू चाहिँ साथीहरूले लेख्नु होला। सकिन्छ? यसमा कसैलाई केही सोध्नुपर्ने छ र अब हामी अगाडि बढ्छौँ साथीहरू। अब विभिन्न किसिमका करका प्रकारहरू छन्। अब करको विभिन्न किसिमका प्रकारहरू छन्। एकपटक हामी सरस्वती पढौँ है त। अब करका विभिन्न प्रकारहरू छन्, त्यो मध्ये हामी पढौँ साथीहरू। प्रगतिशील भनेको साथीहरू जस्तो बढी आय हुनेसँग बढी लगाउने र कम आय हुनेसँग कम लगाउने। नेपालकै आयकरको इक्जाम्पल हेर्नुहोस् न। सुरुमा 1 लाख छ, त्यसपछि 5 लाखदेखि माथि, त्यसपछि फेरि बढ्दै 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 तपाईँको जति आम्दानी बढी हुन्छ त्यति बढ्दै जान्छ। त्यसलाई भनिन्छ प्रगतिशील कर। बढी आय हुनेले बढी कर। जस्तो तपाईँहरूले कसरी सम्झिनुहोस् भन्दा तपाईँ विद्युतको तपाईँको घरमा बिजुली छ भने बिजुलीको पैसा तिर्दाखेरि तपाईँले कसरी तिर्नुहुन्छ? सुरुमा यतिसम्म यति रुपियाँ भन्ने हुन्छ। यति युनिटदेखि यति युनिटसम्म अझ बढी हुन्छ। पर युनिट यति 7 रुपियाँ होला। यति युनिटदेखि यतिसम्म पर युनिट 9 रुपियाँ भनेपछि जति वो गर्नुहुन्छ त्यति तपाईँको बिजुलीको बिल बढ्दै जान्छ। अनि त्यस्तै हो अब प्रगतिशील कर भनेको। नेपालको आयकरको पछिल्लो यो आर्थिक वर्षको हेर्नु होला। तपाईँको मिनिममसम्म एउटा लिमिट हुन्छ, त्यसपछि तपाईँको आम्दानी जति बढ्दै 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 जान्छ। तपाईँको हिजो 1% थियो, अब त्यसपछि 10% हुन्छ, त्यसपछि 20%, 30%, 36%, त्यसरी बढ्दै बढ्दै गएको छ। जति आम्दानी बढी हुन्छ त्यति चाहिँ के हुन्छ, तपाईँले कर बढी तिर्दै जानुपर्छ भने त्यसलाई हामीले प्रगतिशील कर। बढी आम्दानी हुनेसँग बढी कर उठाउने, कम आम्दानी हुनेसँग कम आम्दानी उठाउने, अलिकति प्रगतिशील क्रान्तिकारी टाइपको। ल अब आयकर भन्या के हो त? अब आयकरको बारेमा पनि पढौँ हामी। अब विभिन्न करहरूको प्रकार छ साथीहरू हामीले पढ्नुपर्ने भनेको। आयकर भनेको आम्दानीसँग सम्बन्धित छ। व्यक्तिले आय आर्जन गरे बापत कुनै पनि किसिमको प्रत्यक्ष प्रतिफलको आशा नराखेर प्रचलित कानुन बमोजिम राज्यलाई अनिवार्य रूपमा भुक्तानी गर्नुपर्ने दायित्वलाई हामीले के भन्ने गरिन्छ? आयकर भन्ने गरिन्छ। व्यक्तिको आम्दानीमा लगाइने कर। व्यक्तिले लेख्नु त, व्यक्तिले आय आर्जन गरे बापत, व्यक्तिले आय आर्जन गरे बापत, व्यक्तिले आय आर्जन गरे बापत कुनै पनि किसिमको प्रत्यक्ष प्रतिफलको आश नगरी, कुनै पनि किसिमको प्रत्यक्ष प्रतिफलको आश नगरी प्रचलित कानुन बमोजिम राज्यलाई तिर्नुपर्ने अनिवार्य दायित्व आयकर हो। अनिवार्य दायित्व आयकर हो। आयकर अब केमा लगाइन्छ आयकर भन्दा तपाईको व्यवसायमा, रोजगारी, लगानी जस्ता, व्यवसाय कमा रोजगारी लगानी जस्ता, व्यवसाय रोजगारी लगानी जस्ता आर्थिक क्रियाकलापमा संलग्न भई, व्यवसाय रोजगारी लगानी जस्ता आर्थिक क्रियाकलापमा संलग्न भई सो बापत प्राप्त हुने सम्पूर्ण आयमा त्यस्तो व्यवसाय रोजगारी लगानीमा लागेको खर्च गरी बाँकी रहेको खुद लाभ अथवा मुनाफामा प्रचलित कानुन बमोजिम यो कर लाग्छ। तपाईले कुनै व्यवसाय गर्नु भएको छ, हेर्नुस् है, तपाईले कुनै व्यवसाय गर्नु भएको छ, कुनै रोजगारी गर्नुहुन्छ अथवा लगानी गर्नुहुन्छ भने तपाईले व्यवसाय गर्दाखेरि तपाईको जति खर्च हुन्छ नि, अब खर्च होला मानौं 14 करोड, सानो अमाउन्ट लिउँ, फेरि धेरै ठुलो अमाउन्ट भयो भन्ने लाग्छ होला साथीहरुलाई। तपाईको व्यवसाय भनेको मानौं खर्च लाग्यो 10 लाख अनि आम्दानी तपाईले 50 लाख कमाउनु भयो भने तपाईले आयकर केमा तिर्नु पर्यो? यो 40 लाख। तपाईको आम्दानी त 40 लाख हो नि त, खर्च घटाउनु पर्यो नि फेरि।
तपाईको आम्दानी 50 लाख हो, खर्च चाहिँ 10 लाख भएको छ भने तपाईको खुद कतिमा तिर्नु पर्यो भन्दा आम्दानी माइनस खर्च त्यतिमा चाहिँ कर तिर्नु पर्यो। अब रोजगारी छ भने रोजगारीको त तपाईको त्यहाँ कुनै खर्च हुँदैन। रोजगारीमा त तपाईको हरेक तलब कति छ, वार्षिक तलब कति छ, सो बराबरको तलब प्लस भत्ता सबै जोडेर त्यो किसिमले चाहिँ कर लगाउने गरिन्छ, जसलाई हामीले आयकर भन्ने गरिन्छ। ल अब यो कर नतिरेमा के हुन्छ? आयकर नतिरेमा यो दण्डनीय हुन्छ। आयकर नतिरेमा यो चाहिँ कानुन बमोजिम तपाईलाई दण्ड जरिवाना लाग्छ, दण्डनीय हुन्छ। भार र प्रभावको दृष्टिकोणले यो प्रत्यक्ष कर हो। आयकर कस्तो प्रकृतिको कर हो? प्रत्यक्ष कर हो साथीहरु। कसैलाई सार्न मिल्छ? तपाईको कर अर्कोले तिर्दिन्छ? तिर्दैन साथीहरु। यसको भार र प्रभाव भनेको दृष्टिले यो प्रत्यक्ष किसिमको कर हो। यसले आय र यसको मुख्य उद्देश्य के हो त भन्दा आय र सम्पत्तिको पुनर्वितरण गरी सामाजिक न्याय कायम गर्ने यसको प्रमुख उद्देश्य। आयकर किन उठाउने गरिन्छ? यसको पछाडीको प्रमुख उद्देश्य भनेको के हो त? ल लेख्नुस् त। अब यसले आय र सम्पत्तिको पुनर्वितरण गरी सामाजिक न्याय कायम गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। कसरी खेल्छ भन्ने कुरा आउन सक्छ। फेरि हेर्नुस् है, अब बढी आय हुनेले बढी कर तिर्छ, अनि बढी कर तिरिसकेपछि त्यो संकलन भएको कर रकम फेरि जुन व्यक्ति गरिब छ नि, कमजोर छ, तिनीहरूको उत्थानको लागि पुनर्वितरण गरिन्छ, कार्यक्रम बनाइन्छ भने यसले अल्टिमेटली सामाजिक न्याय कायम गर्न सहयोग गर्छ। यसको अल्टिमेट उद्देश्य के रहेछ त आयकरको भन्दा? अब यसले आय र सम्पत्तिको पुनर्वितरण गरेर सामाजिक न्याय कायम गर्नमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अब आयकर निर्धारणका प्रमुख दुई विधि छन् साथीहरु, हेर्नुस् है। अब आयकर निर्धारणका प्रमुख दुई विधि भनेको एउटा उत्पत्ति आधारमा, सोर्स प्रिन्सिपल छ। आयकर निर्धारण गर्ने दुई विधि छन्। प्रमुख विधि भनेको दुई विधि छ, एउटा उत्पत्ति आधार, एउटा भनेको साथी उत्पत्ति आधार, एउटा भनेको उत्पत्ति आधार, अर्को भनेको बासिन्दा व्यक्तिको अवधारणा। बासिन्दा व्यक्तिको अवधारणा। सबभन्दा पहिले हामीले उत्पत्ति आधार भनेको सोर्स प्रिन्सिपल भने के हो त भन्दा यो सिद्धान्तमा जुन देश वा भौगोलिक क्षेत्रमा आय आर्जन गरिरहेको हुन्छ सोही आयमाथि आयकर लगाउने भनेको नेपालमा बसोबास गर्छ भने नेपालमा लगाउने, इन्डियामा बसोबास गर्छ भने इन्डियामा लगाउने, त्यसको भूगोल कुन हो अथवा क्षेत्र कुन हो। अहिले त प्रदेशमा पनि कर तिर्नुपर्छ कतिपय करहरू भनेको जुन क्षेत्र अथवा देश वा भौगोलिक क्षेत्रमा उसले आय आर्जन, जहाँ आय आर्जन गरिरहेको छ अब त्यही नै लगाइन्छ भने त्यस्तो प्रकृतिको करलाई हामीले उत्पत्ति कर। उत्पत्ति भनेको हेर्नुस् त, उत्पत्तिको अर्थबाट पनि, शब्दबाट पनि हामी यसको अर्थ के लाउन सक्छौँ। अब पुँजी आयात गर्ने देशहरूले अपनाउने यो सिद्धान्तलाई नन रेसिडेन्ट प्रिन्सिपल भन्ने गरिन्छ। नन रेसिडेन्ट प्रिन्सिपल यो विदेशी पुँजीमाथि कर लगाउन विकासशील राष्ट्रहरूले अपनाइ आएको सिद्धान्त हो। यो भनेको विदेशी पुँजीमाथि कर लगाउन विकासशील देशहरूले अपनाइ आएको सिद्धान्त हो, उत्पत्ति आधारमा लगाइने आयकर। यस मान्यता अनुसार देशको सिमानाभित्र प्राप्त आम्दानीमा कर लाग्दछ भने अन्य देशमा गरेको आम्दानीमा कर लाग्दैन। जस्तो कुनै विदेशी आएर कुनै पैसा आर्जन गर्छ, आय आर्जन गर्छ भने यही देशमा छ। अब नेपालको मान्छे बाहिर गइरहेको छ भने उसले त यहाँ कर तिर्नु परेन। भनेपछि जुन देशमा उत्पत्ति छ, जहाँ चाहिँ उसले काम गरिरहेको छ, जहाँ आय आर्जन गरिरहेको छ त्यही चाहिँ उसले तिर्छ भने त्यसलाई हामीले उत्पत्ति आधारको आधारमा लगाइने आयकर भनेर भन्न सकिन्छ। अब बासिन्दा व्यक्ति, अब रेसिडेन्ट प्रिन्सिपल भने के हो त? रेसिडेन्ट प्रिन्सिपल भनेको संसारभरि जहाँसुकै आर्जन भएको पनि सबै स्रोतको आम्दानीहरूलाई करको घेराभित्र राखेर करदाता बासिन्दा भएकोले देशकोले चाहिँ कर प्रणालीलाई विश्वव्यापी सिद्धान्त भन्ने गरिन्छ। भनेको कस्तो किसिमको रहेछ? संसारभरि जहाँसुकै आर्जन भएको सबै स्रोत, जुनसुकै स्रोतको पनि आम्दानीहरूलाई करको घेरामा राखिन्छ। करको घेरामा राखी करदाता बासिन्दा भएको देशले कर लगाउने प्रणालीलाई हामीले विश्वव्यापी सिद्धान्त अनि यसलाई चाहिँ बासिन्दा व्यक्तिको अवधारणा पनि भन्ने गरिन्छ। यसको विपरीत गैर बासिन्दालाई स्रोतको आधारमा कर लगाइन्छ। ल अब यो विकसित देशको कर लगाउने सिद्धान्त हो। यो चाहिँ विकसित देशहरूले कर लगाउने सिद्धान्त हो। यो पुँजी निर्यात गर्ने देशको सिद्धान्त हो। अब मल्टिनेसनल कम्पनीहरूमा कर लगाउन विकसित देशहरूले अगाडि सारेको सिद्धान्त हो। मल्टिनेसनल कम्पनीहरूमा, ठुल्ठुला कम्पनीहरूमा कर लगाउन विकसित देशहरूले अगाडि सारेको सिद्धान्तलाई हामीले यो बासिन्दा व्यक्तिको अवधारणा भन्ने गरिन्छ। ल अब आयकर ऐन 2058 हेर्नुहुन्छ भने आयकर ऐन 2058 अनुसार निम्न स्रोतलाई आयको स्रोत मानेको छ। कुन कुन स्रोत हुन् त? आयकर ऐन 2058 अनुसार
आयकर ऐन 2058 अनुसार निम्न स्रोतलाई आयको स्रोत मानेको छ। केमा चाहिँ आय गरेको? ल हेर्नुस् त, एउटा व्यवसाय, रोजगारी, लगानी र आकस्मिक लाभ, तपाईलाई कुनै चिट्टा पर्यो भने त्यो पनि तपाईको आम्दानी हो नि त साथीहरु। तपाईलाई 1 करोडको चिट्टा पर्यो त्यो त आकस्मिक लाभ हो। ल व्यवसाय, रोजगारी, लगानी, आकस्मिक लाभ, त्यसै गरेर यी चारवटामा हामी चाहिँ आय गणना गरिन्छ। आयकर ऐन 2058 ले आयका स्रोत भनेको व्यवसाय, रोजगारी, लगानी र आकस्मिक लाभलाई आयको स्रोतमा वर्गीकरण गरेको छ। यी सबै भनेका आयका स्रोत भित्र हटाउँछ। ल यति कुरा चाहिँ बुझ्नु पर्यो। आयकर ऐन 2058 अनुसार व्यवसाय, रोजगारी, लगानी र आकस्मिक लाभमा आयकर लाग्छ। ल आय भन्ने त्यो कुनै पनि व्यक्तिको आय भनेको यति हुन्: व्यवसाय, उसको रोजगारी, उसको लगानी र आकस्मिक लाभ छ भने हामी भन्न सकियो। ल सकिन्छ साथीहरु? केही छ समस्या छ भने भन्नु होला है। अब हामी अगाडि बढ्छौं। भ्याट भने के हो त? मूल्य अभिवृद्धि कर। मूल्य अभिवृद्धि कर भने के हो त साथीहरु? ल भन्नुस्, तपाईहरुले के बुझ्नु भएको छ भ्याट भने? अब मूल्य अभिवृद्धि कर भनेको वस्तु वा सेवाको बिक्रीमा लाग्ने अप्रत्यक्ष कर हो। यो कस्तो किसिमको कर हो? आयकर प्रत्यक्ष प्रकृतिको कर थियो। मूल्य अभिवृद्धि कर भनेको वस्तु वा सेवाको, टिप्पणी गर्नु होला है, वस्तु वा सेवाको बिक्रीमा लाग्ने अप्रत्यक्ष प्रकृतिको कर हो। हेर्नुस् है, यो कहाँ लाग्छ भन्दा अब यो भनेको बिक्रीमा मात्रै लाग्ने होइन, वस्तु वा सेवाको उत्पादनदेखि लिएर पैठारीदेखि लिएर उपभोगसम्म। वस्तुको सबभन्दा पहिले उत्पादन हुन्छ, उत्पादनपछि पैठारी हुन्छ, त्यो पैठारीदेखि लिएर उपभोगसम्म प्रत्येक तहमा हुने मूल्य अभिवृद्धिमा यो कर लाग्छ। प्रत्येक तहमा हुने मूल्य अभिवृद्धिमा यो कर लाग्छ। ल लेख्नुस् त, यही भाषा लेख्नु होला तपाईहरुले। सबभन्दा पहिले भाषा लेखौं, हामी यसको परिचय गरौँ। मूल्य अभिवृद्धि कर वस्तु वा सेवाको बिक्रीमा लाग्ने अप्रत्यक्ष कर हो। मूल्य अभिवृद्धि कर वस्तु वा सेवाको बिक्रीमा लाग्ने अप्रत्यक्ष कर हो। दोस्रो पोइन्टमा लेख्नुस्, वस्तु वा सेवाको उत्पादन पैठारीदेखि उपभोगसम्म प्रत्येक तहमा हुने मूल्य अभिवृद्धि भनेको मूल्य वृद्धिमा यो कर लाग्छ। कसले पत्ता लगाए त मूल्य अभिवृद्धि कर भ्याट भनेको साथीहरु? जर्मनीका विल्हेल्म फोन साइमन्सले पत्ता लगाएका हुन्। जर्मनीका विल्हेल्म फोन साइमन्सले पत्ता लगाएका हुन्। यो कर प्रणाली सन् 1954 मा फ्रान्समा लागू गरिएको थियो। पत्ता लगाउने व्यक्ति चाहिँ जर्मनीका विल्हेल्म फोन साइमन्स हुन्। अनि यो कर प्रणाली फ्रान्समा लागू कहिले भयो? सन् 1954 मा लागू भएको। फ्रान्समा सन् 1954 मा लागू गरिएको। अनि नेपालमा कहिलेबाट लागू गरियो भन्दा नेपालमा विक्रम 2054 सालबाट मूल्य अभिवृद्धि कर लागू गरिएको। नेपालमा साथीहरु कहिलेबाट मूल्य अभिवृद्धि कर लागू गरियो भन्दा विक्रम 2054 सालबाट नेपालमा मूल्य अभिवृद्धि कर लगाउन थालिएको। ल अब मूल्य अभिवृद्धि कर के रहेछ भन्ने कुरा साथीहरुले बुझ्नु भयो। यो बिक्रीमा लाग्ने कर रहेछ, अप्रत्यक्ष प्रकृतिको कर हो। सँगसँगै यो भनेको मूल्य अभिवृद्धि मात्रै होइन कि वस्तु वा सेवाको उत्पादन, त्यसैगरी त्यसको पैठारीदेखि लिएर उपभोगसम्म प्रत्येक तहमा हुने मूल्य वृद्धिमा लाग्ने करलाई हामीले चाहिँ मूल्य अभिवृद्धि कर भनिन्छ भनेर पनि पढ्यौं। हेर्नुस् है, वस्तु वा सेवाको कारोबारमा हुने वृद्धि सँगसँगै खरिद बिक्रीका हरेक चरणमा मूल्य अभिवृद्धि कर लाग्ने गर्छ। अब मूल्य अभिवृद्धि कर कस्तो किसिमको कर हो? टिप्पणी गर्नुहोस् त। मूल्य अभिवृद्धि कर भनेको उपभोगमा आधारित, मूल्य अभिवृद्धि कर उपभोगमा आधारित कर हो। मूल्य अभिवृद्धि कर उपभोगमा आधारित कर हो। यस करका वास्तविक करदाता को हुन् त? यस करका वास्तविक करदाता उपभोक्ता हुन्। वास्तविक करदाता उपभोक्ता हुन्। ल वास्तविक उपभोक्ता को हुन्? वास्तविक करदाता भनेका, यस करका वास्तविक करदाता भनेका को हुन्? वास्तविक करदाता भनेका उपभोक्ता हुन्। किन भन्दा उनीहरूले त्यो करको भार वहन गरेका हुन्छन्। मूल्यमा करको भार वहन गरेका हुन्छन्।
वास्तविक करदाता को हुन् भन्दा उपभोक्ता हुन्। उनीहरूले उक्त वस्तुको मूल्यमा उक्त वस्तुको करको भार वहन गरेका हुन्छन्। ल मूल्य अभिवृद्धि कर भनेको प्रत्यक्ष रूपमा हेर्नुस् है, मूल्य अभिवृद्धि कर प्रत्यक्ष रूपमा लेख्नुस् त। मूल्य अभिवृद्धि कर प्रत्यक्ष रूपमा उद्योगी व्यापारी वा व्यवसायीले उद्योगी व्यापारी वा व्यवसायीले सरकारलाई भुक्तानी गर्ने भए तापनि त्यसको दायित्व उपभोक्तामा सर्ने गर्छ। हेर्नुस् है, भ्याट त तिर्छन् उनीहरूले, भ्याट तिरे पनि व्यवसायीले, उद्योगीले, व्यापारीले भ्याट तिर्छन् तर त्यसको मूल्य फेरि हामी मार्फत लिने गर्छन्। हेर्नुस् है, त्यो भ्याटको रकम हामी मार्फत असुल गर्छन् भनेपछि कानुनी करदाता ती व्यवसायीहरू, उद्योगी, व्यापारीहरू भए। वास्तविक करदाता भनेको हामी उपभोक्ता भयौँ। हामी उपभोक्ता जसले प्रयोग गर्छ, उपभोग गर्छ, उनीहरू भनेका मूल्य वृद्धि करको लागि वास्तविक करदाता भए। ल अब यसमा चाहिँ स्वदेशमा आयातित भएका, निर्यात भएका, सम्पूर्ण किसिमका स्वदेशमा उत्पादित भएका कुनमा मुह कर लाग्छ भन्दा, मुह कर भनेको तोकिएका विभिन्न वस्तुहरूको वर्गीकरण गरेका छ। अब त्यसमा चाहिँ साथीहरू उत्पादन भएका, स्वदेशमा उत्पादन भएका अनि स्वदेशमा ल्याइएका, निर्यात गरिएका अनि आयातित गरिएका सम्पूर्ण वस्तु सेवामा भ्याट लाग्ने गर्छ। ल भ्याट लाग्ने गर्छ। अब यसको उद्देश्य के हो त? कि भ्याटको उद्देश्य के हो त? मुह करको उद्देश्य के हो त? मुह करको उद्देश्य भनेको आर्थिक विकासको लागि राजस्व सङ्कलनमा वृद्धि गर्ने हो। यसको उद्देश्य भनेको राजस्व सङ्कलन गर्ने नै हो। प्रमुख उद्देश्य के हो त साथीहरू भन्दा बढी राजस्व सङ्कलन गर्ने हो। आर्थिक विकासको लागि राजस्व सङ्कलन गर्ने। ल अनि कर आधार विस्तार गरी राजस्व परिचालनमा प्रभावकारिता ल्याउनु। यसको उद्देश्य भनेको कर आधार विस्तार गरेर राजस्व परिचालनमा प्रभावकारिता ल्याउनु। कर प्रणालीलाई अलिकति वैज्ञानिक र पारदर्शी ल्याउनु। ल कर प्रणालीलाई वैज्ञानिक र पारदर्शी बनाउनु। यसको उद्देश्य भनेको कर प्रणालीलाई वैज्ञानिक र पारदर्शी बनाउनु अनि कर प्रणालीलाई सक्षम किसिमको, सुदृढ प्रकृतिको र अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल बनाउने। कर प्रणालीलाई सक्षम किसिमको, सुदृढ किसिमको र अन्तर्राष्ट्रिय मान्यता र मापदण्ड अनुसारको बनाउने। पछिल्लो समय सम्पूर्ण देशमा भ्याट लगाउने गरिन्छ। लगभग विश्वका सम्पूर्ण देशमा भ्याट लगाउने गरिन्छ। अब विश्वमा सर्वप्रथम जर्मनीका साइमन्सले भ्याटको प्रतिपादन गरे तापनि फ्रान्सबाट लागू भएको थियो। पाकिस्तानमा भ्याट प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो? साथीहरूले भर्खर जिकेको एक्जाम पास गरेर आउनु भएको छ। पाकिस्तानबाट सुरुवात भएको। नेपालमा 54 सालबाट मूल्य अभिवृद्धि कर लगाउन थालियो। कर प्रणालीलाई अझ बढी सक्षम बनाउने, सुदृढ बनाउने, अन्तर्राष्ट्रिय मापदण्ड अनुकूलको बनाउनु अनि कर सहभागितामा वृद्धि गर्ने। हेर्नुहोस् त, सम्पूर्ण अप्रत्यक्ष रूपमा सबै चाहिँ करको दायराभित्र आछन् भनेपछि करको दायरा फराकिलो बनाउनु, त्यो करको सहभागिताभित्र ल्याउनको लागि यसको महत्त्व छ। अनि व्यापार विचलन तथा चोरी निकास नियन्त्रण गर्नु। अब वस्तु हेर्नुहोस् त, व्यापारीले भ्याट तिरे पनि त्यसको दायित्व वहन गर्ने त हामी हो भनेपछि त्यो कर छली हुने, चोरी पैसारीमा नियन्त्रण गर्नको लागि यो करको अवधारणा ल्याइएको। ल बुझ्नु भएको छ? ल अब यस सँगसँगै कर छल्ने प्रवृत्तिलाई दुरुत्साहित गर्न, त्यसलाई निरुत्साहित गर्नु यस करको उद्देश्य। ल अरू चाहिँ साथीहरूले जे जान्नु भएको छ, जे बुझ्नु भएको छ, तिनै विषयवस्तुहरू लेख्दा हुन्छ, केही फरक पर्दैन। अब मूल्य वृद्धि करबाट राजस्व परिचालनमा हुने फाइदाहरू के हुन् त भन्दा कर प्रणाली अझ बढी लचिलो हुन्छ, तटस्थ हुन्छ, आर्थिक क्रियाकलापमा बढोत्तरी हुन्छ अनि कर निर्धारण गर्न सजिलो छ। यसको राजस्व प्रशासनमा हुने फाइदा भनेको, राजस्व प्रणालीमा हुने फाइदा भनेको यो कस्तो छ? यो कर निर्धारण गर्न धेरै नै सहज छ, वैज्ञानिक छ। हेर्नुहोस् त, 13% भ्याट भनेको छ, कति सजिलो निर्धारण गर्न। अनि त्यसै गरेर अनि सेल्फ पोलिसिङ छ, सँगसँगै क्याचअप इफेक्टले गर्दाखेरि कर छली नियन्त्रण गर्न सजिलो छ। वस्तु वा सेवाको हरेक तहमा हुने मूल्य वृद्धि राजस्वमा प्रतिबिम्बित हुन्छ। जति मूल्य वृद्धि हुन्छ हरेक वस्तु वा सेवामा, त्यसको हरेक तहमा मूल्य वृद्धिले राजस्व अझ बढी वृद्धि हुन्छ, प्रतिबिम्बित हुने। अनि आधार फराकिलो हुने हुँदा कम दरमा नै बढी राजस्व सङ्कलन गर्न सकिने। यसको आधारहरू दायरा एकदम व्यापक छ, जसले गर्दा कर सङ्कलन, राजस्व सङ्कलन बढाउन सकिन्छ। भ्याटको कारणले गर्दाखेरि के हुन्छ? पैठारी महसुल, अन्तशुल्क, आयकरमा सकारात्मक प्रभाव पारिरहेको छ भन्ने कुराहरू लगायतका कुराहरू साथीहरू लेख्नु होला। अहिले भ्याटको अवस्था के छ भनेर पनि आउन सक्छ। हेर्नुहोस् है, नेपालमा पहिले कस्ता किसिमका कर लगाइने गरिन्थ्यो? नेपालमा पहिले बिक्री कर लगाइने गरिन्थ्यो, होटल कर, मनोरञ्जन कर, ठेक्का करलाई प्रतिस्थापन गरेर
विक्रम सम्वत 2054 सालदेखि लागू भएको मूल्य वृद्धि कर र लेख्नुस् त सम्पूर्ण साथीहरूले। नेपालमा बिक्री कर, त्यसै गरेर होटल कर, नेपालमा बिक्री कर, त्यसै गरी होटल कर, मनोरञ्जन कर र ठेक्का करलाई प्रतिस्थापन गरी विक्रम सम्वत 2054 सालदेखि मूल्य वृद्धि कर लागू भएको। अब हाम्रो कस्तो छ त कार्यान्वयनको अवस्था भन्नुहुन्छ भने कर प्रणालीको मेरुदण्ड हो। हाम्रो कर प्रणालीको मेरुदण्ड भनेको नै भ्याट हो। कर प्रणालीको मेरुदण्ड कुन हो? भ्याट हो साथीहरू। अनि कर प्रणालीको मेरुदण्ड मात्रै होइन कि कर सुधारको अङ्ग पनि हो। कर सुधारको महत्त्वपूर्ण अङ्ग पनि हो। अनि अहिले के छ? 13% एकल दर कायम गरिएको छ। अवस्था के छ भन्दा अहिले 13% एकल दर कायम गरिएको छ। निकासीमा शून्य दरले लाग्ने गरेको छ। निकासी गरेको वस्तुमा चाहिँ शून्य दरले लाग्ने गरिएको छ, किन भन्दा निकासीलाई प्रोत्साहन गर्नको लागि। अनि डेस्टिनेसन प्रिन्सिपलमा आधारित छ केमा भन्दा उपभोग, पैठारी र निकासीमा। अनि थ्रेसोल्ड राखिएको छ, जस्तो कि वस्तुमा रु 20 लाखसम्म, सेवा वा मिश्रित कारोबारमा रु 10 लाख र आयातमा एक पटकमा 10,000 सम्म भएमा दर्ता हुन नपर्ने गरेर काम गरिएको छ। त्यसको पनि थ्रेसोल्ड राखिएको छ। कतिबाट लगाउने भनेर एउटा थ्रेसोल्ड राखिएको छ। वस्तुमा रु 20 लाखसम्म, अनि त्यसै गरी सेवा मिश्रित कारोबारमा 10 लाख र आयातमा एक पटकमा 10,000 भन्दा बढी कममा चाहिँ त्यो भ्याटमा दर्ता नहुने सिस्टम गरिएको छ। ल सरी साथीहरू। अब हामी फेरि अगाडि बढौँ। अनि आन्तरिक राजस्व विभाग कसले उठाउँछ त भन्दा भ्याट आन्तरिक राजस्व विभाग मातहतका कार्यालयहरूबाट यो सङ्कलन हुँदै आएको छ। ल अब थ्रेसोल्ड हेर्नुहोस् है। अब थ्रेसोल्ड अघि भर्खर मैले थ्रेसोल्डको कुरा गर्दै थिएँ। कुनै पनि निश्चित रकमसम्मको कारोबार गर्ने व्यवसायले मूल्यवृद्धि करको दायरामा आउनु नपर्ने गरेर तोकिएको कारोबारको सीमा हो। थ्रेसोल्ड भनेको के हो त? थ्रेसोल्ड भ्याटको थ्रेसोल्ड भनेको कुनै निश्चित रकमसम्मको कारोबार गर्ने व्यवसायले भ्याटमा मुवा करको दायरामा आउनु नपर्ने गरेर तोकिएको रकमको निश्चित सीमालाई हामीले चाहिँ थ्रेसोल्ड भन्ने गरिन्छ। अथवा मूल्यवृद्धि करमा कर लाग्ने वस्तु वा सेवाको कारोबार गरे तापनि, यी वस्तु वा सेवामा भ्याट लाग्छ भनेर कारोबार गरे तापनि मूल्यवृद्धि करमा दर्ता नहुनु पर्ने गरेर निश्चित रकमको कारोबारको सीमालाई, लिमिटलाई हामीले चाहिँ थ्रेसोल्ड भनिन्छ। ल अब थ्रेसोल्डको अवस्था के छ भन्दाखेरि अब सामान्य आन्तरिक व्यवसायलाई वस्तुको हकमा वार्षिक 20 लाखसम्म थ्रेसोल्ड राखिएको छ। मिश्रित वस्तु वा सेवामा फेरि 10 लाख, अनि व्यापारिक प्रयोजनको लागि पैठारीमा रु 10,000 भन्दा बढीको आयातसम्मको लागि राखिएको छ भन्ने कुरा अघि भर्खर हामी पढिसक्यौँ। अब कर बीजक भने के हो त? अब मूल्य अभिवृद्धि कर सङ्कलनका लागि कर बीजक भन्नाले के बुझिन्छ भनेर पनि सोध्छ। हेर्नुहोस् है, के हो त कर बीजक भनेको? मूल्य अभिवृद्धि कर प्रायोजनको लागि दर्ता भएका प्रत्येक व्यवसायले वस्तु वा सेवा आपूर्ति गर्दा खरिदकर्ताले बिल जारी गर्नुपर्ने हुन्छ, जसलाई नै कर बीजक भन्ने गरिन्छ। कर बीजक भने के भन्दाखेरि कुनै व्यापारी छ, उसले वस्तु वा सेवा मूल्य खरिद बिक्री गरेको छ भने जसले चाहिँ साथीहरू बिक्री गरेको छ उसले जारी गर्नुपर्ने बिललाई हामीले चाहिँ कर बीजक भन्ने गरिन्छ। कर बीजक दुई प्रकारको हुन्छ, एउटा कर बीजक, अर्को संक्षिप्त कर बीजक। मूल्य अभिवृद्धि करमा दर्ता भएका संक्षिप्त कर बीजकले जारी गर्ने बाहेकका जुनसुकै करदाताले जारी गर्नलाई कर बीजक भन्ने गरिन्छ। संक्षिप्त कर बीजक भनेको रु 5,000 भन्दा घटीको फुटकर बिक्रीमा कर प्रशासनबाट स्वीकृति लिई जारी गर्न सकिनेलाई हामीले चाहिँ साथीहरू के भन्ने गरिन्छ? संक्षिप्त कर बीजक भन्ने गरिन्छ। अब अगाडि बढौँ साथीहरू, हामी अन्तःशुल्क भने के हो? अन्तःशुल्क के हो साथीहरू? अन्तःशुल्क भनेको अन्तःशुल्क पनि यो अप्रत्यक्ष कर नै हो। यो स्वदेशमा उत्पादित भएका अथवा पैठारी भएका वस्तु सेवामा लगाइन्छ। यो स्वदेशमा उत्पादित भएका वस्तु, ल स्वदेशमा यो अप्रत्यक्ष कर हो। अन्तःशुल्क कर भनेको यो अप्रत्यक्ष प्रकृतिको कर हो। यो स्वदेशमा उत्पादित तथा पैठारी गरिएका वस्तु सेवा भनेको स्वदेशमा उत्पादन भएका वस्तु र स्वदेशमा हामीले चाहिँ पैठारी गरिएका, स्वदेशमा आयात गरिएका, अन्य देशबाट नेपालमा आयात गरिएका सामानहरू वा वस्तु सेवामा अन्तःशुल्क लाग्ने गर्छ। यसको मुख्य उद्देश्य के हो त भन्दाखेरि यो कर भनेको सामाजिक रूपमा र स्वास्थ्यको दृष्टिकोणले हानि पुर्याउने वस्तुको नियन्त्रण गर्नको लागि लगाइएको कर हो। ल वातावरणमा प्रदूषण पुर्याउने तत्त्वहरूको त्यो रोकथाम गर्न, जस्तो जाँड रक्सी
अनि मदिरा अनि त्यसै गरी साथीहरु चुरोट धुमपान लगायतकामा त यो त स्वास्थ्यलाई चाहिँ यो स्वास्थ्यको हानिमा नियन्त्रण गर्नको लागि लगाइएको कर हुन् भन्ने कुरा पनि आउँछन्। स्वास्थ्यका हिसाबले हानि पुर्याउने वस्तुको नियन्त्रण गर्न लगाइएको कर। अलिकति बढी कर लगाएपछि त मान्छेले चुरोट नखाला अथवा जाँड रक्सी सेवन नगर्ला भनेर लगाइएको हुन्छ। तर अहिलेसम्म तपाईले सुन्नु भएको छ साथीहरु, ल अहिलेसम्म तपाईहरुले जस्तो चुरोट सुर्तीमा अनि त्यसपछि जाँड रक्सीहरुमा जति पनि रक्सीका बोतलहरु छन्, रक्सीका ब्रान्डहरु छन्, त्यो रक्सीमा हरेक वर्ष जस्तो र त्यो उसमा धुमपानमा जाँड रक्सी अनि चुरोट सुर्तीमा हरेक वर्ष जस्तो कर बढिरहेको हुन्छ। अहिलेसम्म आन्दोलन भएको देख्नु भएको छ तपाईले कतै नेपालमा? अहिलेसम्म ल यो यति चाहिँ चुरोटमा सुर्तीमा यति % कर बढायो भन्दाखेरि कतै कुनै माइती घरमा आन्दोलन भएको देख्नु भएको छ? देख्नु भएको छैन। किन देख्नु भएको छैन भन्दा यो मानव स्वास्थ्यलाई हानि पुर्याउने विषयवस्तु हुन् भनेर राज्यले हरेक वर्ष जस्तो करको दर बढाइरहेको हुन्छ। ल बुझ्नुहुन्छ? अन्तशुल्क नबुझ्ने कोही हुनुहुन्छ, अन्तशुल्क नबुझ्ने कोही हुनुहुन्छ भने तपाईहरु सोध्न सक्नुहुन्छ है। ल अन्तशुल्क बारे साथीहरुले केही सोध्नु पर्ने छ भने म साथीहरुको लागि समय छुट्याइदिएको छु, तपाईहरुले सोध्न सक्नुहुन्छ है त। केही छ भने सोध्नु होला है। ल अन्तशुल्क भनेको के छ भन्दाखेरि आन्तरिक देशभित्र अथवा शुल्क कर हो, देशभित्रैको। अन्त भनेको यही भित्र देशभित्रैको। अब देशभित्रै उत्पादित वा आयातित भएको वस्तु वा सेवामा लगाइने अप्रत्यक्ष कर भनेर हामी पढिसक्यौं। ल अब यसको भनेको साथीहरु, अब यो देशभित्र उत्पादन भएको अथवा बिक्री वितरण गरिने वस्तु सेवा बिक्री वितरण गर्नु पूर्व लगाइन्छ अन्तशुल्क कर। ल यसको भनेको आन्तरिक उत्पादन र देशमै उपभोग गरिने वस्तु सेवा मात्र लाग्ने भएकाले यसलाई अन्तशुल्क भनिएको हो। यो देशभित्रै उत्पादन हुने वस्तुमा लाग्छ। जस्तो बाहिर पठाउने, नेपालमा कुनै वस्तु उत्पादन भएको छ तपाई विदेशमा निर्यात गर्नुहुन्छ भने त्यसमा लाग्दैन। भनेपछि देशभित्रै कि उत्पादन हुन्छ कि उपभोग हुन्छ। ल हेर्नुस् है, अब कि नेपाल भित्रै उत्पादन भएको वस्तु सेवा लगाइने गरिन्छ कि चाहिँ साथीहरु जस्तो बाहिरबाट हामीले चाहिँ अमेरिका त्यसैगरी युरोपबाट भारत चीनबाट सामान ल्याइयो भने यो त नेपालमा नै उपभोग हुन्छ नि। ल हेर्नुस् त, यो देशभित्रै उत्पादन हुने र देशभित्रै खपत हुने उपभोग हुने वस्तु वा सेवामा अन्तशुल्क लगाइने गर्छ, अन्तशुल्क लगाउने गरिन्छ। ल सकिन्छ? ल सकिन्छ भन्नुभएको छ साथीहरुले। अन्तशुल्क कसले लगाउँछ? भन्सार कार्यालयले लगाउने गर्छन्। अन्तशुल्क भन्सार कार्यालयले। ल अन्तशुल्कमा साथीहरु एउटा भौतिक नियन्त्रण प्रणाली छ। हेर्नुस् है, अब अन्तशुल्क कसरी लगाउने त यसका पनि मापदण्ड छन्। अब अन्तशुल्क लगाउने विभिन्न मापदण्डहरु छन्। अब यो अन्तशुल्कको प्रमुख उद्देश्य के हो भनेर पनि सोध्न सक्छ। के हो त भन्दा अन्तशुल्कको भनेको स्वास्थ्य तथा वातावरणमा प्रतिकूल असर पुर्याउने संवेदनशील किसिमका वस्तुको उत्पादन र उपभोगमा कम गर्नु नै हो एउटा चाहिँ। अनि त्यसै गरेर यो भनेको विलासिलताका सामानहरुमा बढी लगाउने गरिन्छ। जस्तो विलासिलता र अतिरिक्त आवश्यकतालाई वस्तुबाट अत्याधिक राजस्व सङ्कलन गरी सार्वजनिक आयलाई बलियो बनाउनु पनि हो। जस्तो तपाईसँग गाडी हेर्नुस् त, जस्तो गाडी बाइकहरुमा पनि बढी लगाइन्छ। गाडी बाइकहरुमा कति धेरै कर लगाइने गरिन्छ। यी करहरु साथीहरु किन बढी लगाइने गर्छ भन्दा ती विलासिलताका सामानहरु, कस्ता किसिमका सामानहरुमा बढी अन्तशुल्क लगाइन्छ भन्दा जस्तो स्वास्थ्यलाई असर पुर्याउने, वातावरणलाई असर पुर्याउने अनि विलासिताका सामानहरुमा बढी कर लगाइन्छ। किन बढी लगाइन्छ भन्दा राजस्व बढी सङ्कलन गरोस्, त्यसको उपभोग कम होस् भन्ने उद्देश्यले लगाइने गरिएको हुन्छ। अनि विलासिताका वस्तुहरु जति पनि छन् ती वस्तुको उत्पादन उपभोगलाई व्यवस्थित बनाउनु पनि हो। अनि त्यसै गरेर कर लगाएर स्वास्थ्य तथा वातावरणमा हानि पुर्याउने वस्तुको उपभोगलाई नियन्त्रण गर्न पनि हो। र अल्टिमेटली उद्देश्य भनेको त लास्टमा त्यही कर सङ्कलनलाई वृद्धि गर्नु, राजस्व सङ्कलन बढाउनु नै हो। नेपालमा अन्तशुल्कको प्रयोग कहिलेबाट भयो, के भयो भन्ने कुरा पनि आउँछन्। हेर्नुस् है, 2007 सालभन्दा अगाडि सन् 2007 सालभन्दा अगाडि विक्रमसम्मत 1910 मा हेर्नुहुन्छ भने मुलुकियन, पहिलो पटक मुलुकियन जङ्गबहादुर राणाको शासन अवधिमा 1910 सालमा मुलुकियन जारी भएको थियो। अब ठेक्काबाट चाहिँ अन्तशुल्क उठाउने गरिएको थियो त्यो समयमा ठेक्काबाट। अनि नेपालमा पहिलो पटक बजेट भनेको 2007 सालमा राणा शासनको समाप्ति भए सँगसँगै 2008 सालमा तत्कालीन अर्थमन्त्री सुमन शमशेरले बजेट प्रस्तुत गरेका थिए 2008 साल माघ 21 गते। अब पहिलो बजेटमा, नेपालको पहिलो बजेटमा अन्तशुल्कलाई पनि राजस्वको स्रोतको रूपमा बजेटमा नै उल्लेख गरेको पाइन्छ। हेर्नुस् है, त्यस पश्चात 2015 सालमा अन्तशुल्क ऐन जारी भएर लागू भयो र 2016 सालमा भन्सार तथा अन्तशुल्क विभागको स्थापना भयो। 2016 सालमा भन्सार तथा अन्तशुल्क विभागको स्थापना भयो। 19 सालमा अन्तशुल्क नियावली जारी भयो।
र 2033 सालमा अन्तःशुल्क कारोबार गर्न न्यूनतम ग्यारेन्टी गर्नुपर्ने व्यवस्थाको सुरुवात गरियो र फेरि 2047 सालपछि 2047 सालपछि नेपालमा बहुदल आइसकेपछि अब पूर्व प्रचलित ठेक्का अथवा न्यूनतम ग्यारेन्टी गर्नुपर्ने पर्ता हटाएर अन्तःशुल्क कारोबार गर्न इजाजत पत्र नै जारी गर्नुपर्ने, लाइसेन्सै जारी गर्नुपर्ने व्यवस्था गरियो। अनि हामीसँग अन्तःशुल्क ऐन 2015 लाई विस्थापित गरेर अहिले हामीसँग के छ, अन्तःशुल्क ऐन 2058 छ। अहिले हामीसँग भएको ऐन भनेको अन्तःशुल्क ऐन 2058। अहिले हामीसँग भएको ऐन कुन हो, अन्तःशुल्क ऐन 2058 अहिले चाहिँ कार्यान्वयनको अवस्थामा छ। अब 2058 सालमा फेरि मूल्यवृद्धि कर विभाग र कर विभागलाई गाभी आन्तरिक राजस्व विभागको गठन गरियो। आन्तरिक राजस्व विभागको गठन गरियो र हाल यही विभागले अन्तःशुल्क समेत हेर्छ। अहिले चाहिँ फेरि साथीहरू अन्तःशुल्क कसले हेर्छ, अन्तःशुल्क फेरि यही विभागले हेर्ने गर्छ। ल अन्तःशुल्क व्यवस्थापनका प्रणालीहरू छन्। यसका अन्तःशुल्कका पनि यसका दुई किसिमका प्रणाली छन्। एउटा भौतिक नियन्त्रण प्रणाली, अर्को स्वयं निष्कासन प्रणाली भन्ने छन्। हेर्नुहोस् है, अन्तःशुल्क निर्धारण गर्ने हेर्ने दुईवटा प्रणाली छन्। एउटा भौतिक नियन्त्रण प्रणाली, एउटा छ साथीहरू भौतिक नियन्त्रण प्रणाली, भौतिक नियन्त्रण प्रणाली। अनि अर्को छ त्यसै गरेर स्वयं निष्कासन प्रणाली, स्वयं निष्कासन प्रणाली। भौतिक नियन्त्रण प्रणाली र स्वयं निष्कासन प्रणाली। भौतिक नियन्त्रण प्रणाली भनेको कस्तो प्रकृतिको हुन्छ साथीहरू भन्दा, भौतिक नियन्त्रण भन्नाले अन्तःशुल्क निरीक्षकको उपस्थितिमा मात्र अन्तःशुल्क जन्य वस्तुका उत्पादन गर्ने, निष्कासन गर्ने, पैठारी गर्ने, निकासी हुने व्यवस्थालाई जनाउँछ भनेर अन्तःशुल्क निर्देशिका 2068 मा यी कुरा उल्लेख गरिएको छ। अब भौतिक भनेको के हो, फिजिकल्ली त्यही उपस्थित हुनु पर्यो, उसको निगरानीमा मात्र नै वस्तु सेवाको उत्पादन हुनु पर्यो, निष्कासन हुनु पर्यो, पैठारी हुनु पर्यो भनेको भौतिक नियन्त्रण प्रणाली भन्नाले अन्तःशुल्क निरीक्षक हुन्छ। त्यो अन्तःशुल्क जस्तै कुनै एउटा अब जाँड अथवा रक्सी उत्पादन गर्ने फ्याक्ट्री छ भने पहिल्यै चाहिँ एउटा अन्तःशुल्क निरीक्षक चाहिँ त्यहाँ खटाइदिएको हुन्छ। ऊ गएर बस्छ, हेर्छ कति उत्पादन गर्ने, निकासी कति गर्ने, पैठारी कति गर्ने, निकासी हुने, यी सम्पूर्ण गरेर आफै हेर्छ उसको स्वयं उपस्थितिमा, फिजिकल्ली एक्जिस्टेन्समा, भने त्यसलाई हामीले भौतिक नियन्त्रण प्रणाली भन्ने गरिन्छ। भौतिक नियन्त्रण प्रणाली भन्नाले अन्तःशुल्क निरीक्षकको उपस्थितिमा मात्र ऊ आफै स्वयं उपस्थित हुनु पर्यो। अन्तःशुल्क निरीक्षक तोकिएको हुन्छ, मात्र अन्तःशुल्क निरीक्षक मात्र अन्तःशुल्क जन्य वस्तुको उत्पादन, त्यसको निष्कासन, पैठारी तथा निकासी हुने व्यवस्थालाई जनाउँछ भनेर अन्तःशुल्क निर्देशिका 2068 मा व्यवस्था गरिएको छ। अब अन्तःशुल्क लाग्ने, हेर्नुहोस् है, अन्तःशुल्क लाग्ने वस्तुको कच्चा पदार्थको खरिददेखि उपभोग वस्तुको तयारी र सुरु बिक्रीसम्मका ती सम्पूर्ण क्रियाकलापहरू अन्तःशुल्क अधिकारीको प्रत्यक्ष रेखदेखमा हुन्छ। कच्चा पदार्थ त्यो किन्नेदेखि लिएर त्यो उत्पादनदेखि लिएर उपभोगसम्मका, त्यो बेच्नेसम्मका सम्पूर्ण ती प्रक्रियाहरू कसको मातहतमा स्वयं निरीक्षणमा हुन्छन् भन्दा अन्तःशुल्क अधिकारीको निरीक्षकमा हुने गर्छ। यस प्रणालीमा यसको उद्देश्य भनेको एउटा निर्धारित गुणस्तर कायम गरेर तोकिएको परिणाममा वस्तु सेवा उत्पादन गर्नु। यसको प्रमुख उद्देश्य भनेको अब मान्छेले छल्न सक्छ, त्यो उद्योग होला, कुनै एउटा व्यवसाय होला, त्यसले चाहिँ उत्पादन गर्दाखेरि त्यो गुणस्तर निर्धारण नगर्ला कि भनेर त्यो गुणस्तर कायम गरेर तोकिएको परिणाममा मात्र वस्तु उत्पादन गर्ने र वितरण गर्नको लागि यो प्रणाली, भौतिक नियन्त्रण प्रणाली अवलम्बन गरिएको पाइन्छ। यस प्रणालीमा नियामक निकायको प्रतिनिधि त्यसको प्रशोधन, उत्पादन, प्याकेजिङदेखि लिएर लेबलिङ लगायतका चरणमा प्रत्यक्ष रूपमा उपस्थित हुन्छ भन्ने कुरा साथीहरूले बुझिहाल्नु भयो। जस्तो नेपालमा अन्तःशुल्क लाग्ने सबै किसिमका प्रणालीमा प्रयोग हुने गरेको भए तापनि हाल विशेष गरेर मदिरा र बियरको उत्पादन तथा बिक्रीमा मात्र भौतिक नियन्त्रण प्रणालीको अवलम्बन गरिएको छ। नेपालमा अहिले कुनमा बढी छ भन्दा मदिरा तथा बियरमा। सबै हेर्न सम्भव हुँदैन नि साथीहरू, त्यसरी सबै भौतिक नियन्त्रण प्रणालीबाट निरीक्षक जानु पर्यो, खटिनु पर्यो, झन्झटिलो छ, कर्मचारी समेत नपुग्ला। तर मदिरा र बियरको उत्पादनदेखि लिएर बिक्रीसम्म त्यहाँ चाहिँ प्रत्यक्ष अहिले पनि यो भौतिक नियन्त्रण प्रणाली लागू गरिएको छ। अब हामी बुझ्नुपर्ने कुरा भनेको अर्को छ स्वयं निष्कासन प्रणाली। यसको अर्थबाट नै बुझ्नुपर्छ। उसले आफै स्वयं निष्कासन गर्छ र उसले आफै क्लेम गर्छ यदि निष्कासन गरेन भने त्यसलाई हामीले स्वयं निष्कासन प्रणाली भन्ने गरिन्छ। व्यवसाय ऊ आफैले अन्तःशुल्क लाग्ने वस्तुको खरिद, त्यसको उत्पादन, त्यसको निकासी,
त्यसको पैठारी हुन सक्छ, त्यसको बिक्री आदि गर्ने र सो बापत लाग्ने अन्तशुल्कको दायित्व निर्धारण गर्ने तथा दाखिला गर्ने। ल यति यति उत्पादन भयो यो प्रणाली यो सबै भनेर त्यो अन्तशुल्क दाखिला गर्छ भने त्यसलाई हामीले स्वयं निष्कासन प्रणाली भन्ने गरिन्छ। अब यो उत्पादक वा वितरक स्वयंले अन्तशुल्क अधिकारीको भौतिक नियन्त्रण हुँदैन। भौतिक नियन्त्रण बिना अन्तशुल्क सम्बन्धी कारोबार गर्छ र कर निर्धारण आफै गर्छ, दाखिला पनि आफै गर्छ भने त्यसलाई हामीले स्वयं निष्कासन प्रणाली भन्ने गरिन्छ। यसमा उत्पादकले आन्तरिक राजस्व कार्यालयबाट तोकिए बमोजिमका अभिलेख प्रमाणीकरण गराउँछ। प्रमाणीकरण गराई कर बुझाएपछि वस्तुको निष्कासन एवं बिक्री वितरण गर्छ। करदेखि लिएर सबै बुझाउँछ अनि बल्ल मात्र वस्तुको त्यो निष्कासन गर्छ र बल्ल मात्रै त्यसले चाहिँ वितरण गर्छ। ल अब नेपालमा 2053 सालदेखि मदिरा, बियर, चुरोट बाहेकका वस्तुलाई स्वयं निष्कासन प्रणाली अन्तर्गत राखिएको थियो भने 2072-73 सालदेखि अब चुरोट पनि भौतिक नियन्त्रण प्रणालीमा राखिएन। चुरोटलाई पनि हटाएर फेरि मदिरा र बियरको लागि मात्रै भौतिक नियन्त्रण प्रणाली, अरू सबैको लागि स्वयं निष्कासन प्रणाली अवलम्बन गरिएको छ। अहिले हामीसँग स्वयं निष्कासन प्रणाली 2065 छ। स्वयं निष्कासन प्रणाली निर्देशिका 2065 हेर्नुभयो भने अझ बढी कुराहरू तपाईँहरूले बुझ्न सक्नुहुन्छ। स्वयं निष्कासन प्रणाली 2065। ल अब नेपालमा अन्तशुल्क प्रणालीको वर्तमान स्वरूप कस्तो छ भनेर पनि सोध्न सक्ला साथीहरूलाई। हेर्नुहोस् है, संविधानले नै के कुराको ग्यारेन्टी गरेको छ भन्दा कानुन बमोजिम बाहेक कानुन बमोजिम मात्रै कर लगाउनु पर्ने, कानुन बमोजिम बाहेक कर लगाउन नपाइने व्यवस्था गरेको छ र अन्तशुल्कलाई सङ्घको अधिकारको सूचीभित्र राखेको छ। अन्तशुल्क उठाउने अल्टिमेट दायित्व कसको हो? सङ्घको अधिकारको सूची हो, सङ्घको सूची अन्तर्गत राखिएको छ। सङ्घले उठाएको अन्तशुल्क फेरि सङ्घीय विभाज्य कोषमा जम्मा गरेर जम्मा भएको कुल रकम मध्ये 70% नेपाल सरकारले, 15% प्रदेशलाई र 15%लाई स्थानीय तहलाई बाँडफाँड गर्नुपर्ने व्यवस्था गरिएको छ। हेर्नुहोस् है, यो अन्तशुल्क उठाउने जिम्मेवारी कसको हो? सङ्घीय सरकारको। जति अन्तशुल्क उठ्छ त्यो उठेको अन्तशुल्कको फेरि त्यसलाई वित्तीय हस्तान्तरण मार्फत बाँडफाँड हुन्छ। अब अन्तशुल्कमा सङ्घले 70% राख्छ टोटल भोल्युमको। प्रदेशहरूलाई 7वटा प्रदेश छन्, हेर्नुहोस् है, तिनीहरू सबैलाई एकमुष्ट 15% र स्थानीय तहलाई फेरि 15%, स्थानीय तहलाई 15%। यसरी चाहिँ अन्तशुल्कको बाँडफाँड हुन्छ। अन्तशुल्कको वित्तीय हस्तान्तरण पढ्दाखेरि हामी यी कुराहरू पढिहाल्छौँ। ल हेर्नुहोस् त, अब अन्तशुल्क उठाउने अल्टिमेटली दायित्व भनेको सङ्घको हो, सङ्घीय सरकारको। त्यो संविधानले नै ग्यारेन्टी गरेको छ। जति उठ्छ त्यसको 70% बाँडफाँड हुँदाखेरि 70% सङ्घले राख्छ, प्रदेशलाई 15% र स्थानीय तहहरूलाई 15% अन्तशुल्क दिइन्छ। यसरी चाहिँ बाँडफाँड हुने गर्छ। ल अब त्यसै गरेर आन्तरिक उत्पादनका साथै आर्थिक ऐनले तोकेको बमोजिमका आयातित वस्तु वा सेवाको कारोबारमा समेत आन्तरिक यो अन्तशुल्क उठाउन सकिने व्यवस्था गरिएको छ। ल एकपटक हेर्नु होला। अनि सँगसँगै हामीसँग खाद्य वस्तुलाई नियमन गर्न हामीसँग मदिरा ऐन 2071 छ अनि मदिरा नियमावली 2073 जस्ता विशिष्टीकृत संस्थाहरूको व्यवस्था गरिएको छ। कानुनी रूपमा नियमन गर्न अन्तशुल्क ऐन 2058 र नियमावली 2059 को व्यवस्था गरिएको छ। यति कुरा चाहिँ हेर्नु होला। अनि त्यसै गरेर हामीसँग स्वयं निष्कासन प्रणाली अहिले 2063 छ अनि अन्तशुल्क निर्देशिका 2068 को व्यवस्था गरिएको छ। अनि अन्तशुल्क प्रणालीमा भौतिक निष्कासन प्रणाली, भौतिक नियन्त्रण प्रणाली र स्वयं नियन्त्रण प्रणालीको व्यवस्थापन गरिएको छ भने मदिरा र बियरमा भने स्वयं भौतिक नियन्त्रण प्रणालीको व्यवस्था गरिएको छ भनेर लेख्नु होला। अनि अन्तशुल्क लाग्ने वस्तुको उत्पादन, पैठारी, त्यसको बिक्री अथवा सञ्चय गर्न लाइसेन्स लिनुपर्ने बाध्यात्मक व्यवस्था गरिएको छ। अन्तशुल्क ऐनको दफा 8 मा बोलिएका विषयवस्तु हुन्। अनि इजाजत पत्रको शर्त र कानुनको उल्लङ्घन गरेमा इजाजत पत्र 3 महिनासम्मको लागि निलम्बन गर्न सकिने व्यवस्था गरेका छन्। विभिन्न किसिमका व्यवस्थाहरू गरेका छन्। एकपटक साथीहरूले अन्तशुल्क ऐन हेर्नु होला। ल सकिन्छ साथीहरू। ल यति कुराहरू चाहिँ साथीहरूले लेख्नु होला। अन्तशुल्क सम्बन्धी यसका सम्पूर्ण विषयवस्तु र नाली बेलीहरू तपाईँहरूले लेख्नु पर्छ है त। अब हामी अगाडि बढ्छौँ। अब यो भन्सार महसुल भने के हो त? भन्सार महसुल, भन्सार महसुल
भन्सार महसुल भने के हो? भन्सार महसुल भनेको कुनै पनि माल सामान हेर्नुस् है, कुनै पनि माल वस्तु विदेशबाट नेपालमा आयात गर्दा अथवा नेपालबाट विदेशमा निर्यात गर्दाखेरि भन्सार बिन्दुमा कानुन बमोजिम लाग्ने महसुल नै भन्सारमा लाग्ने महसुल नै भन्सार महसुल हो। अब यसमा के हुन सक्छ भन्दा कुनै सामान चाहिँ जस्तो कुनै सामान नेपालबाट विदेशमा पठाइन्छ होला। नेपालबाट विदेश भनेको विभिन्न देश, हेर्नुस् है, नेपालबाट विदेशमा विभिन्न सामानहरू पठाउँदा पनि भन्सार महसुल तिर्नुपर्छ भने विदेशबाट विभिन्न सामानहरू नेपाल पठाउँदा पनि यो भन्सार बिन्दुमा भन्सार महसुल तिर्ने गरिन्छ। यो भन्सार बिन्दु हो, यी पोइन्टहरू हुन्छ, भन्सार कार्यालयहरू हुन् भनेपछि के छ त भन्सार महसुल भनेको कुनै पनि माल वस्तु विदेशबाट नेपाल आयात गर्दा अथवा नेपालबाट विदेशमा निर्यात गर्दा, लेख्नुस् त सम्पूर्ण साथीहरूले टिप्पणी गर्नु होला, कुनै पनि माल वस्तु विदेशबाट नेपाल आयात गर्दा, नेपालमा आयात गर्दा र नेपालबाट विदेशमा निर्यात गर्दा भन्सार बिन्दुमा कानुन बमोजिम लाग्ने महसुल नै भन्सार महसुल हो। हामीसँग भन्सार ऐन 2064 छ। भन्सार ऐन 2064 मा कानुन बमोजिम भन्सार महसुल छुट भएकोमा बाहेक भन्सार महसुल छुट भएकोमा बाहेक निकासी वा पैठारी हुने प्रत्येक माल वस्तुमा भन्सार महसुल लाग्ने व्यवस्था छ। भन्सार ऐन 2064 ले के कुरा उल्लेख गरेको छ भन्दा यदि भन्सार छुट गरेको बाहेक निकासी वा पैठारी हरेक वस्तुमा भन्सार महसुल लाग्छ भनेर भन्सार ऐन 2064 मा व्यवस्था गरेको छ। कुनै पनि माल वस्तु टिप्पणी गर्नुस् त, कुनै पनि माल वस्तु आयात वा निर्यात गर्दा भन्सार महसुल लाग्ने वा नलाग्ने कुरा सम्बन्धित देशको कानुनले तय गरेको हुन्छ। सम्बन्धित देशको कानुनले तय गर्छ त्यो वस्तुमा भन्सार छुट कि छ कि छैन, लाग्छ कि लाग्दैन भन्ने कुरा सम्बन्धित देशको कानुनले निर्धारण गरेको हुन्छ, तय गरेको हुन्छ। नेपालको हकमा साल बसाली आर्थिक ऐनले निर्धारण गरे बमोजिम हुन्छ। हरेक वर्ष साथीहरु बजेट बन्छ, आर्थिक ऐनहरू आउँछन्, त्यो आर्थिक अनुसार परिवर्तन भइरहेको हुन्छ भनेपछि हरेक वर्ष नेपालको हकमा साल बसाली आर्थिक ऐन हुन्छ, आर्थिक ऐनले निर्धारण गरेको हुन्छ। अब विदेशबाट आयात गरिने वा विदेशमा निर्यात गरिने सम्पूर्ण माल वस्तुमा भन्सार महसुलको क्षेत्रभित्र पर्ने गर्छन्। यसरी हेर्दा भन्सार महसुलको क्षेत्र के छ, एकदमै व्यापक रहेको छ। अब हाल भन्सार महसुलको क्षेत्र भनेको पैठारी महसुल, निकासी महसुल र भारतीय अन्तशुल्क फिर्ता र अन्य पर्छन् भनेर यसका क्षेत्रभित्र लेख्नु होला। सकिन्छ साथीहरु भन्सार महसुल। अब भन्सार महसुल किन भन्सारमा शुल्क किन लगाउने त भन्ने कुरा आउँछ। सार्वजनिक खर्चका लागि आवश्यक राजस्व सङ्कलन गर्न हो अल्टिमेट उद्देश्य त राजस्व चाहियो नि त साथीहरु। सार्वजनिक खर्चको लागि राजस्व चाहिन्छ, सार्वजनिक आय चाहियो, राजस्व सङ्कलन गर्ने यसको प्रमुख उद्देश्य हो। स्वदेशी उत्पादन उपभोगलाई संरक्षण गर्न अनि विदेशी प्रयोगलाई निरुत्साहित गर्न। हेर्नुस् त हाम्रो गाडीमा अनि बाइकहरुमा स्कुटरहरुमा अति धेरै कर लाग्छ, भन्सारमा कर लाग्छ। किन लगाइएको छ भन्दा यो विलासिताका सामान हुन्, यसमा चाहिँ सर्वसाधारणले कम प्रयोग गरोस् भनेर भन्सार महसुल बढी लगाइएको छ। इन्डियामा चाहिँ एउटा बाइक 1 लाखमा पाइन्छ भने यहाँ 5 लाख 4 लाख 5 लाख पर्छ। 1 लाख आइसीमा पाइने बाइकहरु हेर्नुस् कति ठुलो भोल्युममा चाहिँ कर लगाएको छ। अनि त्यसै गरेर आयात निर्यात प्रणालीलाई व्यवस्थित गर्न पनि हो। भन्सार लागिसकेपछि यो वर्षभित्र नेपालबाट चाहिँ विदेशमा कति सामानहरुको निर्यात भयो, कति शुल्क उठ्यो भन्ने कुरा पनि थाहा हुन्छ। अनि विदेशबाट हामीले चाहिँ कति आयात गरियो त त्यसको रेकर्ड पनि थाहा हुन्छ। कर पनि उठिरहेको छ, राजस्व पनि सङ्कलन भइरहेछ। हेर्नुस् है, राजस्व पनि सङ्कलन भइरहेछ, सँगसँगै कति आयात निर्यात भयो सोको रेकर्ड पनि थाहा भइरहेको छ। डबल फाइदा भइरहेछ। ल अनि अर्को मुलुकसँग पारस्परिकताको आधारमा समान व्यवहार गर्न पनि हो। यति कुराहरु चाहिँ साथीहरु लेख्नु होला। अब नेपालमा हेर्नुहुन्छ भने हाम्रा ऐतिहासिक धर्म ग्रन्थहरुमा पनि प्राचीन कालदेखि नै कर उठाउने, भन्सारमा कर लगाउने उठाउने गरेको पाइएको देखिन्छ। सुरुमा आय विभाग अन्तर्गत नै भन्सार विभाग प्रशासनलाई समेटिएको पाइन्छ भने 2014 सालमा एउटा कस्टम कमिसन अफिसको स्थापना भएको छ। 14 सालमा कस्टम कमिसन अफिसको स्थापना भयो
2016 सालमा कस्टम कमिसन अफिसलाई चाहिँ भन्सार तथा अन्तःशुल्क विभागमा सारियो। हेर्नुहोस् है, रूपान्तरण गरियो। कस्टम अफिस थियो 16 सालमा, 14 सालमा कस्टम अफिसको स्थापना भयो भने 16 सालमा कस्टम कमिसनलाई हामीले अफिसलाई भन्सार तथा अन्तःशुल्क विभागमा रूपान्तरण गरियो। 2019 सालमा भन्सार तथा अन्तःशुल्क डाइरेक्टर विभागको गठन गरियो। 23 सालमा छुट्टै भन्सार विभागको स्थापना गरियो र त्यसै गरी 19 सालमा भन्सार ऐन र 26 सालमा भन्सार नियमावली जारी गरियो र 49 सालमा प्रशासन समूहमा छुट्टै राजस्व समूहको गठन गरियो र भन्सार ऐन 2064 र नियमावली अहिले चाहिँ मौजुदा ऐनको रूपमा लागू छन् भनेर तपाईहरुले लेख्नु पर्यो है त। सकिन्छ साथीहरु यति कुराहरु लेख्न? ल यति कुराहरु चाहिँ साथीहरुले। अब नेपालमा साथीहरु अहिले भन्सार महसुलको अवस्था के छ भन्ने पनि सोध्न सक्छ। जस्तो हाम्रो के छ भन्दा सबल पक्षभित्र के कस्ता कुरा लेख्न सकिन्छ भन्दा अब नीतिगत आधार छ, हामीसँग कानुनी व्यवस्था गरिएको छ, हामीसँग धेरै नीतिहरू छ, कानुनी व्यवस्थाहरू गरिएको छ यसका सबल पक्षभित्र। अनि सम्भावित प्राय सबै भन्सार बिन्दुहरू फैलेको प्रशासनिक संयन्त्र छ। अहिले हेर्नु त लगभग भन्सार बिन्दु कहाँ हो सबै ठाउँमा प्रशासनिक संयन्त्र फैलिसकेको अवस्था छ। प्रत्येक वर्ष आर्थिक ऐनद्वारा भन्सार महसुल लाग्ने मालवस्तु र महसुलको दर अद्यावधिक रूपमा निर्धारण गरिएको छ। हरेक वर्ष कुन कुन सामानमा भन्सार महसुल लाग्छ भनेर हरेक वर्ष आर्थिक ऐनले अद्यावधिक भनेको अप टु डेट गरिरहेको अवस्था छ। अनि विश्वभरि भन्सार महसुल व्यवस्थापनको लागि आधुनिक प्रणालीको रूपमा आशीगुडाको प्रयोग नेपालमा गरिएको छ। आशीगुडाको प्रयोग गरिएको छ। अनि पैठारी हुने मालवस्तुको लागि भन्सार मूल्य निर्धारणका लागि विश्व व्यापार संगठनको भन्सार महसुल तथा व्यापार सम्बन्धी सामान्य सम्झौता ग्याटको नियमहरूको हामीले अनुसरण गरिएको छ। अनि भन्सार कार्यालयहरूमा हामीले आइपी क्यामेरा, ट्र्याकिङ सिस्टम लगायतका प्रविधिहरूको प्रयोग गरिएको छ। ब्याङ्क काउन्टर खोल्ने कार्यलाई प्राथमिकता दिएको छ। अनि त्यसै गरेर चोरी निकासी हुने पैठारी नियन्त्रणको लागि गस्ती र हामीसँग अनुगमन गर्नको लागि हामीसँग त्यस्ता किसिमका संयन्त्रहरू छन्। ल नेपालको कुल राजस्व रकम मध्ये 46 देखि 52% भन्सार राजस्व विभाग राजस्वको भन्सारबाट सङ्कलित भइरहेको अवस्था छ। यो धेरै राजस्व उठ्छ साथीहरु। भने राजस्वबाट 80% कुल राजस्वबाट भने त्यसको 20% मात्रै भन्सारबाट उठिरहेको अवस्था छ। ल यति कुराहरु चाहिँ साथीहरु लेख्नु। दुर्बल पक्षभित्र तपाईहरु लेख्न सकिहाल्नुहुन्छ। भन्सारमा के कस्तो समस्या छ भन्सार पोइन्टहरुमा। अब अझै पनि के छ, हाम्रो प्रणाली भनेको स्वयं घोषणा प्रणाली हो। स्वयं घोषणा प्रणाली इमानदार पूर्वक गरिरहेछन् छैनन्, त्यही भन्सार छली गर्ने किसिमको समस्या छ। अनि मालवस्तुको वस्तुनिष्ठ वैज्ञानिक र प्रविधि मैत्री तरिकाले चाहिँ मूल्याङ्कन हुन सकेका छैन। इभ्यालुएसन चाहिँ अझै पनि यति सामान छ भन्छ व्यापारीले त्यही किसिमले गरेको छ। अझै पनि त्यो वैज्ञानिक तरिकाले वस्तुनिष्ठ तरिकाले त्यो मूल्याङ्कन गर्न चाहिँ नसकिएको अवस्था छ। अनि न्यून बीजीकरण र भन्सार महसुल छल्ने प्रवृत्ति छ। भन्सार महसुल छल्ने प्रवृत्ति छ। अनि विद्यमान जति पनि कानुनी व्यवस्था छ त्यसको परिपालन र कानुनी पक्ष एकदमै फितलो छ भनेर लेख्न सक्नुहुन्छ। अनि भन्सार प्रशासनमा हामीले अझै दक्षता गर्नुपर्ने आवश्यकता छ, सुधार गर्नुपर्ने आवश्यकता छ, सक्षमताको विकास गर्नुपर्ने आवश्यकता छ। अनि जाँच पास छ, भन्सारमा जाँच पास गर्न र परीक्षणको लागि आधुनिक प्रविधि उपकरणहरूको प्रयोग गर्नुपर्छ। त्यो किसिमको प्रविधि छैन, ती हाम्रा समस्या हुन्। अनि भन्सार प्रशासन र अन्य निकायबीच समन्वय सहकार्यता राख्नुपर्ने, त्यो समन्वय सहकार्यताको अभाव छ। अनि कर्मचारी अनि भन्सार प्रशासनमा रहेका ती कर्मचारी, त्यसै गरी साथै त्यो प्रशासन संयन्त्र अनि त्यसै गरी हाम्रा चाहिँ प्रहरी लगायतका जति पनि संयन्त्र छन् उनीहरू अलिकति इमानदार भएनन् कि भन्सार छलीमा उनीहरू पनि मुछिए कि भन्ने किसिमको आक्षेप लागेको छ। त्यो पनि समस्या छ। ल अनि हामीसँग एकद्वार प्रणालीको अभाव छ। यी सबै कुराहरू तपाईहरु लेख्न सक्नुहुन्छ। अब यो साथीहरु लेखिहाल्नुहुन्छ। यतिको साथीहरु नलेख्ने भन्ने हुँदैन। केही न केही बुझ्नु भएको छ, जान्नु भएको छ। ल यी कुराहरू चाहिँ लेखिन्छ। अब यसका समाधानका उपाय भनेको जे समस्या हो त्यही समस्यालाई तपाईहरुले मिलाएर लेख्नु होला। ल सकिन्छ नि? कसैलाई समस्या छ? अब अघि हामीले करका सिद्धान्त पढ्न बाँकी नै छ। ल करका सिद्धान्त के हुन् भन्दा कर प्रणालीलाई कसरी सक्षम बनाउन सकिन्छ, सबल बनाउन सकिन्छ भनेर अपनाएका मूल्य मान्यता दर्शनलाई हामीले चाहिँ करका आधारभूत सिद्धान्तहरू भन्न सकिन्छ। करको आधारभूत सिद्धान्त भनेको के हो? सबभन्दा पहिले भनेको कर तिर्ने क्षमताको सिद्धान्त। के हो त कर तिर्ने क्षमताको सामर्थ्यको सिद्धान्त भनेको जसले कर तिर्न सक्छ उसैबाट कर लगाउनुपर्छ, कर तिर्न नसक्नेसँग कर लगाउनु हुँदैन भन्ने सिद्धान्तलाई हामीले कर तिर्ने अथवा सामर्थ्यको सिद्धान्त भन्ने गरिन्छ। अनि कानुनी सिद्धान्त पनि हो। कर चाहिँ कानुन बमोजिम हुनु पर्यो नि त। जथावि तरिकाले कर लगाउन उठाउन पाइँदैन। संविधानमा नै कानुन बमोजिम बाहेक कर लगाउन उठाउन पाइने छैन भनेर व्यवस्था गरेको छ। कानुनी सिद्धान्तका कुराहरू। अनि निश्चितताको सिद्धान्त, निश्चितताको सर्टेन्टी, प्रिन्सिपल अफ सर्टेन्टी।
भनेको कस्तो हुनु पर्यो भन्दा कर कहिले तिर्ने, कति तिर्नुपर्छ, मेरो आय यति हो, मैले यो समयमा कर तिर्नुपर्छ, यति कर लाग्छ भनेर कुन स्थानमा तिर्ने, कुन समयमा तिर्ने, त्यो सबै निश्चितता हुनुपर्छ। अनि सुविधाजनक हुनुपर्छ। कर तिर्ने तरिका छोटो, स्पष्ट, सजिलो, समय अनुकूल बनाइनुपर्छ। अनि त्यसै गरेर मितव्ययिता हुनुपर्छ। कर सङ्कलन गर्दाखेरि राज्यले बढीभन्दा बढी खर्च गर्ने होइन, कम समय, कम खर्च, कम लागतमा कर सङ्कलन गरिनुपर्छ। अनि उत्पादकत्व, करबाट सङ्कलित भएको रकम भनेको त्यसलाई भनेको उत्पादनयुक्त क्षेत्रमा प्रयोग गरिनुपर्छ, अझ बढी प्रोडक्टिभिटी बढाइनुपर्छ। लचकता भनेको समय अनुसार भनेको करहरू चेन्ज भइराख्नुपर्छ। करका नीतिहरू, करका पोलिसीहरू, करका दरहरू समय अनुसार फ्लेक्सिबल हुनुपर्छ भन्ने सिद्धान्त हामीले प्रिन्सिपल अफ फ्लेक्सिबिलिटी भन्ने गरिन्छ। अनि तटस्थता, कर प्रणाली सकेसम्म तटस्थ हुनुपर्छ, सबैलाई समान किसिमको व्यवहार गर्नुपर्छ, एउटै किसिमको नियम लगाउनुपर्छ, जसलाई हामीले कर तटस्थताको सिद्धान्त भन्ने गरिन्छ। यसरी तपाईहरुले कर प्रशासनका सिद्धान्तहरू, कर प्रणालीका सिद्धान्तहरू पनि भन्नु सकिन्छ। अहिलेसम्म पढाएको विषयवस्तुमा कोही साथीहरूलाई के कन्फ्युजन छ भने सोध्नु होला है त। अघि भर्खर साथीहरूलाई मैले आशिकुडाको कुरा गर्दै थिएँ। ल यो त साथीहरू आशिकुडा भनेको आशिकुडाको प्रयोग गरिएको छ भन्सारहरूमा भनेर भर्खर मैले साथीहरूलाई भनेको थिएँ। ल आशिकुडा भनेको साथीहरू के हो त भन्दा भन्सार जाँच पास प्रक्रियालाई जाँच गर्ने, पास गर्ने, पहिला जाँच गर्नु पर्यो अनि त्यसलाई पास गर्नु पर्यो। भन्सार जाँच पास प्रक्रियालाई, भन्सार जाँच पास प्रक्रियालाई सरल, शीघ्र, पारदर्शी एवं सरल, शीघ्र, पारदर्शी एवं प्रभावकारी बनाउने उद्देश्यले सञ्चालित कम्प्युटर प्रविधि नै आशिकुडा हो। उस्तै त हो नि साथीहरू, ट्याक्स प्रिन्सिपल र रेभिन्यू प्रिन्सिपल एउटै त हो नि साथीहरू। कर भनेको के होला हेर्नुहोस् त साथीहरूले अझै बुझ्नु भएको छैन। यो कर हो, यो राजस्व हो। हेर्नुहोस् त यो राजस्व हो। सबै कर राजस्व हुन्, यसको अर्थ के हो? सबै कर रकम के हुन्, यसको अर्थ बुझ्नुहुन्छ नि? यो के हो? यो कर हो, यो राजस्व हो। सबै कर राजस्व हुन्, सबै राजस्व कर होइन। राजस्वभित्र अर्को गैर कर राजस्व रकमहरू पनि पर्छन्। अघि भर्खर मैले अस्ति क्लासदेखि साथीहरूलाई त्यही भनिरहेको छु, अझै पनि साथीहरूमा कन्फ्युजन छ। एउटै कुरा त हो नि, कर राजस्वका सिद्धान्तहरू, करका सिद्धान्तहरू मिलिहाल्छन्। उस्तै विषयवस्तु त हो नि, मिलिहाल्छ नि साथीहरू। अब आशिकुडा भनेको के हो हामी पढौँ साथीहरू। यो चाहिँ कम्प्युटराइज सिस्टम हो। भन्सार जाँच पास प्रक्रियालाई सरल, शीघ्र, पारदर्शी बनाउनको लागि सञ्चालित किसिमको कम्प्युटरमा आधारित प्रविधि हो यो भनेको। आशिकुडाको फुल फर्म के हो? अटोमेटेड सिस्टम फर कस्टम डाटा। अटोमेटेड सिस्टम फर कस्टम डाटा। अटोमेटेड सिस्टम फर कस्टम डाटा हो। अटोमेटेड सिस्टम फर कस्टम डाटा लेख्नुस् त। यसको फुल फर्म के हो? अटोमेटेड सिस्टम फर कस्टम डाटा। अर्थात् आशिकुडा भनेको भन्सार व्यवस्थापनलाई आधुनिकीकरण गर्ने सिलसिलामा प्रयोगमा ल्याइएको कम्प्युटर सफ्टवेयर प्रणाली हो। अर्थात् आशिकुडा भनेको के हो त भन्दा भन्सार व्यवस्थापनलाई आधुनिकीकरण गर्ने सिलसिलामा प्रयोगमा ल्याइएको कम्प्युटर सफ्टवेयर प्रणाली हो। यो प्रणाली हो कि साथीहरू, कम्प्युटर सफ्टवेयर प्रणाली हो। यो पद्धति वैदेशिक ऋणमा आयोजनाको रूपमा नेपालमा सन् 1996 देखि आरम्भ भएको। हाल नेपालमा 12 भन्दा बढी भन्सार कार्यालयहरूले आशिकुडा लागू गरेको छ। बिस्तारै सम्पूर्णले लागू गर्ने अवस्था छ। बिस्तारै सकिन्छ। यति कुरा चाहिँ साथीहरूले लेख्नु सकिन्छ। सम्पूर्ण साथीहरूले आशिकुडा पनि सोध्न सक्छ। आशिकुडा भनेको कम्प्युटर सिस्टम प्रणाली रहेछ। कर प्रशासनलाई भन्सार व्यवस्थापनलाई अझ बढी चाहिँ व्यवस्थित बनाउन, पारदर्शी बनाउन, त्यो जाँच पास प्रक्रियालाई अझ छिटो सरलीकृत बनाउन, त्यसको चाहिँ
प्रयोग गरिएको सिस्टमलाई हामी आशीगुडा भनिन्छ। अब क्वेसन तपाईहरुलाई विभिन्न तरिकाले सोध्न सक्छ, जस्तो करको अवधारणा स्पष्ट पार्दै प्रत्यक्ष अप्रत्यक्ष करको विवेचना गर्नुस् भन्ला, अथवा तपाईहरुलाई अरु विभिन्न तरिकाले क्वेसनहरु सोध्न सक्छ। कर नीति भनेको के हो भनेर पनि सोध्न सक्ला। के हो त साथीहरु कर नीति भनेको? म सरसर्ती भनिदिन्छु। कर नीति भनेको राज्यले खर्चको आवश्यकता पूरा गर्नको लागि कर लगाउने गर्छ र सङ्कलन गर्ने सम्बन्धमा सरकारले अवलम्बन गरेको नीतिलाई हामीले कर नीति भन्ने गरिन्छ। अब राज्यले आफ्नो खर्च आवश्यकता पूरा गर्न आवश्यक कर लगाउने कुराहरू र सङ्कलन गर्ने सम्बन्धमा सरकारले अवलम्बन गरेको नीति नै कर नीति हो। अर्थात् राज्यले चाहिँ कर राजस्व सङ्कलन गर्ने विभिन्न किसिमका वस्तु र सेवाहरूमा विभिन्न किसिमका करहरू लगाउन तर्जुमा गरेको नीति नै कर नीति हो। कर नीतिले करको उद्देश्य र विशेषताहरूलाई समेटेको हुन्छ र सोही अनुसार राज्यले चाहिँ कानुन तर्जुमा गरेर कर लगाउने गरेको हुन्छ। कर नीतिले के कुरा उल्लेख गरेको हुन्छ? करका उद्देश्य र विशेषताहरूलाई समेटेको हुन्छ भने सोही अनुसार राज्यले कानुन तर्जुमा गरेर कर नीतिले यसरी कर उठाउने हाम्रो उद्देश्य यो हुन्छ, विशेषता यो भनेर भने हुन्छ, सोही किसिमले कानुनको तर्जुमा गरेर कर लगाउने गरिन्छ। अब कर नीतिभित्र के कस्ता विषयवस्तुहरू समेटिन्छन् भन्ने कुरा आउँछन्। हेर्नुहोस् है, कर नीतिले चाहिँ कस्तो सैद्धान्तिक आधार अनुसार कर लगाउने, सबभन्दा पहिले करको सैद्धान्तिक आधार के हो, के अनुसार कर लगाउने भन्ने कुरा बोल्छ कर नीतिले। अनि कुन उद्देश्यले कर लगाउने, के प्रायोजनको लागि कर लगाउने, सबभन्दा पहिले सैद्धान्तिक आधार के हो त कर लगाउने, यी कुराहरू हुन्छ कर नीतिमा। अनि कुन उद्देश्यले कर लगाउने, त्यसको मोटिभ के हो त, के को लागि कर लगाउने, अनि कुन क्षेत्रमा लगाउने त, कर नीतिले कुन क्षेत्रमा कर लगाउने, कुन क्षेत्रमा कर छुट दिने, कुन क्षेत्रमा कर लगाउने, कति लगाउने भन्ने कुराहरू, कति दरमा लगाउने, रेट कति हो त, कति दरमा लगाउने, ती कुराहरू उल्लेख गरिएको हुन्छ। अनि कस्तो कानुनी संस्थागत र प्रक्रियागत व्यवस्था अवलम्बन गर्ने, कस्तो कानुनी संस्थागत र प्रक्रियागत व्यवस्था अवलम्बन गर्ने, त्यसको लागि कानुन कसरी बनाउने, हाम्रो संस्था संरचना। अब कर उठाउनको लागि त ल दर निर्धारण भयो, अनि क्षेत्र पनि थाहा भयो भने अब त हामीलाई त त्यो कानुनी संरचना, कानुनी व्यवस्था पनि भयो भने अब संस्था संरचना चाहियो। अनि कसरी उठाउने, त्यो प्रक्रियागतको अवलम्बन गर्ने। अनि के कस्तो छुट दिने, छुटका विषय पनि हुनुपर्छ नि त कर नीतिमा। केवल सङ्कलन गर्ने कुरा मात्रै हुँदैन, संरचनागत व्यवस्था मात्रै हुँदैन, कर नीतिमा के कस्ता छुटहरू दिने, ती सम्पूर्ण विषयवस्तुहरू समेटिएको हुन्छ। अनि त्यसै गरेर कर प्रशासनलाई कसरी सक्षम र सुदृढ बनाउने सम्बन्धमा मार्गदर्शन गर्छ। त्यसै गरी सरल, पारदर्शी र व्यावहारिक कर प्रणालीको तर्जुमा र कार्यान्वयन गरेर राजस्व परिचालन गर्नु कर नीतिको अर्को प्रमुख उद्देश्य हो। कर नीतिको अर्को प्रमुख उद्देश्य हो। यी कुराहरू पढ्छन् भन्ने कुराहरू साथीहरूले बुझ्नु पर्यो। ल केही छ अब नेपालको कर नीतिका विशेषता के हुन् भनेर सोध्न सक्छ। अब नेपालमा कस्तो किसिमको कर नीति अवलम्बन गरिएको छ भन्दा घट्दो कर दर र बढ्दो कर दायरालाई पूर्ण रूपमा आत्मसात गरिएको छ। पछिल्लो समय हामीले चाहिँ सकेसम्म करका दर चाहिँ घटाउने, तर दायरालाई चाहिँ बढाउँदै लानुपर्छ। अब करको दायराभित्र सम्पूर्ण क्षेत्रहरू समेटिनुपर्छ भन्ने किसिमको कर नीति छ। पछिल्लो समय करको दरलाई चाहिँ हामी घटाउनुपर्छ, दर घटाउँदै जाने, दायरालाई चाहिँ हामी अब एक्सपान्ड गर्दै जानुपर्छ है, विस्तार गर्दै जानुपर्छ है भन्ने किसिमको त्यो किसिमको करको दायरा बढाउने किसिमको नीति आत्मसात गरिएको छ। अनि स्वैच्छिक कर प्रणाली छ। हेर्नुहोस् त नेपालमा चाहिँ अब स्वैच्छिक, ऊ आफैले कति कमाउँछ, कति उसको चाहिँ व्यवसायबाट आम्दानी हुन्छ, ती भनेपछि उसले आफै निर्धारण गर्ने, आफै कर तिर्ने स्वैच्छिक कर सहभागितालाई प्रोत्साहित गरिएको छ। अनि राजस्व प्रशासनलाई सुदृढ र करदाता मैत्री बनाउन पछिल्लो समय हामी चाहिँ ई गभर्नेन्सको अवलम्बन गरेको छ। सकेसम्म सम्पूर्ण कर चाहिँ जनताले, नागरिकहरूले घरबाट नै तिर्न सकुन् भनेर पछिल्लो समय विभिन्न किसिमको प्रविधिहरूको प्रयोग गरेको छ, विभिन्न किसिमको सिस्टमहरूको प्रयोग गरेको छ, ई गभर्नेन्सको अवलम्बन गरेको छ। अनि अनुसन्धानात्मक क्षमता अभिवृद्धि गरेर कर चुहावट कसरी नियन्त्रण गर्न सकिन्छ त, हाम्रो मेन कन्सर्नको विषय भनेको कर चुहावट हो। त्यो कर चुहावटलाई हामी कसरी कम गर्ने, त्यो कर चुहावट नियन्त्रणको पछिल्लो समय प्रयासहरू गरिएको छ। अनि मूल्य अभिवृद्धि करलाई आन्तरिक राजस्वको मूल स्रोतको रूपमा विकास भएको छ। हाम्रो आन्तरिक राजस्वको मूल स्रोत के हो? अहिले भ्याट हो। मूल्य अभिवृद्धि करलाई आन्तरिक राजस्वको मूल स्रोतको रूपमा विकास गरिएको छ। अनि स्वयं कर प्रणाली साथीहरूलाई थाहा छ, आफै आफूले कति कमाउँछ, के हुन्छ, आफै आकलन गर्ने, आफै फर्म भर्ने, आफै कर तिर्ने, कर प्रशासनमा गएर स्वयं कर प्रणालीलाई आत्मसात गरिएको छ। लगानी मैत्री कर नीतिको तर्जुमा गरिएको छ। अनि दोहोरो कर मुक्ति सम्झौताद्वारा दोहोरो करको भारको अन्त्य गरे, दुई देशमा चाहिँ कर तिर्न नपरोस् भनेर दोहोरो करको भारको चाहिँ अन्त्य गरिएको छ। नेपालको कर नीति चाहिँ यस्तो छ भनेर तपाईहरुले लेख्नु पर्यो। ल सकिन्छ साथीहरु, कसैलाई केही छ?
कुनै विषयवस्तु सोध्नुपर्ने छ भने सोध्नु होला है त। छ साथीहरूलाई छ जस्तो लागेन। अब दोहोरो कर मुक्ति भार कम गर्न त्यसलाई हटाउन भन्यो। अब यो दोहोरो कर मुक्ति भनेको के हो भन्ने, दोहोरो कर मुक्ति सम्झौता भने के हो भन्ने पनि बुझ्नु पर्यो। जस्तो कुनै पनि व्यक्तिको एउटै आयमा दुईवटा देशमा कर लाग्ने व्यवस्था हटाउनको लागि कुनै एउटा व्यक्ति छ, अब त्यसको दुई देशमा कर लाग्ने व्यवस्था हटाउन तथा बासिन्दा नभएको देशमा चाहिँ आय आर्जन गरे बापत भुक्तानी गरेको कर मिलान गर्ने व्यवस्थाको लागि दुई देशको पक्षमा गरिने सम्झौतालाई हामीले दोहोरो कर मुक्ति सम्झौता भन्ने गरिन्छ। यसको उद्देश्य भनेको कुनै पनि व्यक्तिको कुन आयमा कुन देशमा कर लाग्ने र कति दरमा कर लाग्ने, अर्को देशमा तिरेको कर आफ्नो देशमा कसरी कतिसम्म मिलाउन सक्ने व्यवस्था गरिएको हुन्छ। जस्तै कुनै मानिस नेपाल थियो अनि अमेरिका गएर बसोबास गर्यो अथवा अमेरिकाको मानिस नेपाल आयो भने अब त्यो कर मिलान दोहोरो करको मारामा त पार्नु भएन नि उक्त व्यक्तिलाई। त्यो कर मिलान कसरी गर्ने, कतिसम्म उसले कर मिलान गर्न पाउँछ अनि कुन कर कुन देशमा लगाउने, ती सम्पूर्ण कुराहरू दोहोरो कर त्यो सम्झौतामा चाहिँ समावेश गरिएको हुन्छ। हेर्नुहोस् है, अब वर्तमान विश्वमा मानिसहरू बढ्दै गएको अन्तर्निर्भरताले गर्दाखेरि एक देशको बासिन्दा अर्को व्यक्तिको देशमा व्यवसाय गर्छ, रोजगारी गर्छ, सहभागी हुन्छ, पुँजी लगानी गर्छ, जसले प्रविधि हस्तान्तरण गर्ने कार्यबाट अर्को देशमा आय आर्जन गरिरहेको हुन्छ। यसरी प्राप्त हुने आयमा चाहिँ जुन देशमा आम्दानी भएको छ, आय भएको छ, सोही देशको आयकर ऐनअनुसार कर लाग्ने हुन्छ। अर्कोतर्फ आफ्नो बासिन्दाले कुनै पनि मुलुकमा आर्जन गरेको आयमा कर लगाउने अधिकार बासिन्दा रहेको देशलाई हुन्छ। कुनै व्यक्ति नेपालमा जस्तो 180 दिनभन्दा बढी बस्छ भने त्यो यहाँको लागि बासिन्दा व्यक्ति भयो, उसको लागि कर लगाउन पाइन्छ। अनि सम्बन्धित फेरि अर्को देशले पनि उता कर लगाइरहेको हुन्छ भनेपछि यो दुईको बिचमा त कुनै पनि व्यक्तिलाई दोहोरो करबाट झन्झट नहोस् भनेर दोहोरो कर मुक्ति सम्झौताहरू गरिन्छ। कति कुन कर कहाँ लगाउने, कतिसम्म तिर्नुपर्ने, एउटा ठाउँ देशमा तिरेको कर अर्को देशमा कतिसम्म मिलान गर्नुपर्ने भन्ने कुराहरू दोहोरो कर मुक्ति सम्झौताहरूमा व्यवस्था गरिएको हुन्छ। अब हामी आज मोटामोटी यिनै विषयवस्तुहरू पढ्छौँ। अब बाँकी यसका बाँकी विषयवस्तु पनि बाँकी छ। अब स्थानीय करका कुराहरू नेपालमा चाहिँ पछिल्लो समय अब कसको भार कति छ, त अन्तशुल्क करको कति छ, मूल्यवृद्धि करको भार कति छ, आयकरको कति छ, अवस्था के छ, यी सबै विषयवस्तु हामीले चाहिँ अब भोलिको क्लासमा अध्ययन गर्छौँ। साथीहरू अब क्लास लिन इच्छुक हुनुहुन्छ भने ढिलो भएको छैन, अब 40 दिनको समय छ। यो 40 दिनलाई कसरी बढीभन्दा बढी युटिलाइज गर्ने, कसरी बढीभन्दा बढी अब यो समयलाई प्रयोग गर्ने त्यो तपाईँहरूको हातमा छ। पास हुने सम्पूर्ण साथीहरूलाई फेरि पनि बधाई छ र अब तपाईँहरूको टार्गेट भनेको यो वर्षको अफिसर कसरी हुने त्यता टार्गेट गर्नुपर्छ। त्यसको लागि अध्ययन कसरी गर्ने, ल त्यता चाहिँ साथीहरूले ध्यान दिनु पर्यो है त। अफिसर तयारी गर्ने साथीहरूलाई पास भएर आउनुभएका, फर्स्ट पेपर पास भएर आउनुभएका साथीहरूलाई म धेरै बोल्नुपर्छ जस्तो लाग्दैन, मभन्दा बढी जान्नु भएको छ, बुझ्नु भएको छ यतिको साथीहरू। ल अब क्लास हाम्रो अस्ति भर्खर मात्र सुरु भएको छ, धेरै दिन भएको छैन। अब फोर्थ पेपर चाहिँ सुरु गरौँ भने डाइरेक्ट सेकेन्ड खण्डबाट सुरु गरेको। अरू क्लासको बारेमा बुझ्न इच्छुक हुनुहुन्छ भने तपाईँहरूले स्मार्ट जिकेएसको विभिन्न नम्बरहरू छ, वेबसाइटहरू छ, त्यहाँ तपाईँहरूले संपर्क गर्न सक्नुहुन्छ। आज पढाएको विषयवस्तुबाट साथीहरूले केही सोध्नुपर्ने छ भने तपाईँहरू सोध्न सक्नुहुन्छ। मैले होमवर्क चाहिँ उपलब्ध गराउँछु, तपाईँहरूले त्यही क्लासरुममा अपलोड गर्न सक्नुहुन्छ होमवर्कहरू, र रिभ्यू र चेक पनि तपाईँहरूलाई त्यहीँ आउँछ है त, म त्यहीँ नै गर्छु। ल अरू केही छ साथीहरूको आज पढाएको विषयवस्तुबाट सोध्नुपर्ने केही विषयवस्तु छ भने तपाईँहरू सोध्न सक्नुहुन्छ। छैन भने हामी क्लास इन्ड गर्छौँ। केही छ इन्डलजी, विनोद, सरोज, रुजा लगायतका जति पनि साथीहरू हुनुहुन्छ केही छ सोध्नुपर्ने आज पढाएको विषयवस्तुबाट भने तपाईँहरू सोध्न सक्नुहुन्छ। अनि होमवर्क पनि सँगसँगै लेख्नु होला, सबमिट गर्नु होला। जति तपाईँले लेखनसिप प्र्याक्टिस गर्नुहुन्छ, जति अहिले लेख्ने तयारी गर्नुहुन्छ, त्यति नै तपाईँको लेखनसिप उर्वर हुँदै जान्छ, अझ राम्रो हुँदै जान्छ, निखारिएर आउँछ। ल आजलाई क्लास यति नै गरौँ साथीहरू, बाँकी विषयवस्तु हामी भोलिबाट सुरु गरिहाल्छौँ। आजलाई यति नै गरौँ साथीहरू, तपाईँहरूको दिन शुभ रहोस्, तयारीलाई अझ बढी मजबुत बनाउनुहोस्। हुन्छ, हस्, थ्याङ्क यू।